हेलो गाइज वेलकम बैक टू माई च्यानल। म तपाईहरुको लागि फेरि लिएर आइसकेको छु वान सर्ट भिडियोज। आज हो लेक्चर नम्बर 3 र आज हामी कुरा गर्न आँटेका छौं सर्कुलेटरी सिस्टमको बारेमा। यो जति पनि भिडियोहरु छ यो सब तपाईको कमेन्टमा गरेको टपिकहरुको आधारमा हुन्छ। तपाईलाई कुन टपिकमा वान सर्ट भिडियो चाहिन्छ, चाहे त्यो फिजिक्स, केमिस्ट्री, बायोलोजी जुन पनि टपिकबाट हुन सक्छ, यु क्यान लेट मी नो इन द कमेन्ट सेक्सन र त्यसकै आधारमा वान सर्ट भिडियोहरु आउँछ। अनि लकडाउन पनि बढिरहेको कारणले गर्दा हामी पुरै वान सर्ट भिडियोमा जति पनि इम्पोर्टेन्ट टपिक्सहरु छ सब भ्याउने प्रयास गर्छौं। सो लेट्स start with the circulatory system. सर्कुलेटरी सिस्टममा सबैभन्दा पहिला हामी ब्लडको बारेमा बुझौं। सो ब्लड भनेको चाहिँ यसको फर्मेसनको बारेमा बुझौं। सो यसको फर्मेसनलाई हुने प्रोसेसलाई द प्रोसेस अफ फर्मेसन अफ ब्लड इज कॉल्ड एज हेमोपोएसिस। सो हेमोपोएसिस भनेपछि के हुन्छ? द प्रोसेस अफ फर्मेसन अफ द ब्लड। यो कसले हेल्प गर्छ? सो हेमोपोएसिस ब्लड फर्मेसन हेल्प गर्छ हाम्रो रेड बोन म्यारोले। कसले हेल्प गर्छ? रेड बोन म्यारोले हेल्प गर्छ। र रेड बोन म्यारो कता प्रेजेन्ट हुन्छ? इट इज फाउन्ड इन केस अफ इपिफाइसिस। इट इज फाउन्ड इन केस अफ इपिफाइसिस अफ द लार्ज बोन्स। इपिफाइसिस अफ द लार्ज बोन्स भनेपछि सपोज यो हाम्रो के हो? सपोज दिस इज आवर फेम्योर है। फेम्योर भनेपछि हाम्रो थाई रिजनमा प्रेजेन्ट हुने हड्डी हो। सो यो फेम्योरमा प्रेजेन्ट हुने यो एन्ड्सहरूलाई नै के भनिन्छ? एपिफाइसिस भनिन्छ। सो यो एन्ड्सहरूमा के प्रेजेन्ट हुन्छ? रेड बोन म्यारो। र यही रेड बोन म्यारोले केमा हेल्प गर्छ? हेमोपोएसिस, द्याट इज फर्मेसन अफ ब्लडमा। तर यदि हामी इम्ब्रोयोलोजिकल कन्डिसनमा हेर्छौँ भने त्यो बेला रेड बोन म्यारो त फर्मेसन भएको हुँदैन, किनभने हड्डीको फर्मेसन भएको हुँदैन। त्यो के हुन्छ? कार्टिलेजबाट फर्मेसन हुन्छ। सो सबैभन्दा पहिला इम्ब्रोयोलोजिकल बुझौँ। इम्ब्रोयोलोजिकलमा सो इम्ब्रोयो कन्डिसनमा हाम्रो के हुन्छ? इम्ब्रोयो कन्डिसनमा हाम्रो सबैभन्दा पहिला ब्लड कसले फर्मेसनमा हेल्प गर्छ भन्दाखेरि योल्क स्याकले हैन। त्यस पछाडि कसले हेल्प गर्छ? लिभरले। त्यस पछाडि कसले हेल्प गर्छ? स्प्लिनले। र अल्टिमेटली कसले हेल्प गर्छ? हाम्रो रेड बोन म्यारो छँदैछ। ठीक छ। सो इम्ब्रोयोलोजिकल कन्डिसनमा कसले हेल्प गर्ने रहेछ भन्दाखेरि यो त लास्टमा हो, जब बच्चा जन्मिसक्छ र इन्फेन्ट हुन्छ त्यो बेलाको कन्डिसन हो। तर सबैभन्दा पहिला हाम्रो ब्लड फर्मेसनको प्रोसेसमा हेल्प गर्ने कसले हो? योल्क स्याक अथवा योल्क प्लगले हो। ठीक छ। अनि त्यस पछाडि कसले लिन्छ यसको फङ्सन? लिभरले लिन्छ र स्प्लिनले लिन्छ। सो यदि अप्सनमा योल्क स्याक छ भने योल्क स्याकले दिने। एट फर्स्ट द हेमोपोएसिस इज हेल्प बाई भन्ने सोध्यो भने योल्क स्याक दिने। त्यस पछाडि यदि योल्क स्याक अप्सनमा छैन भने लिभर, त्यस पछाडि छैन भने स्प्लिन दिने। सो यो भयो हाम्रो हेमोपोएसिसको बारेमा। के रहेछ? ब्लडको फर्मेसन हुने प्रोसेसलाई हामी भन्छौँ हेमोपोएसिस। यो हेमोपोएसिस कसले हेल्प गर्छ? रेड बोन म्यारोले। यो कता प्रेजेन्ट हुन्छ? इपिफाइसिस अफ द लङ बोन्स। इपिफाइसिस भनेको एन्ड्सलाई भनिन्छ। र इम्ब्रोयोलोजिकल कन्डिसनमा चाहिँ के हुन्छ? हाम्रो योल्क स्याकले फर्मेसनमा हेल्प गर्छ, त्यस पछाडि लिभरले, त्यस पछाडि स्प्लिनले, र अल्टिमेटली जब बच्चा बाहिर निस्केर इन्फेन्ट स्टेजमा पुग्छ त्यो बेला रेड बोन म्यारोले लिन्छ। सो यो भयो हाम्रो हेमोपोएसिसको बारेमा। देयर आर टू कम्पोनेन्ट्स अफ द ब्लड। सो ब्लडको दुईवटा कम्पोनेन्ट हुन्छ। सो कम्पोनेन्ट्स अफ ब्लडको बारेमा कुरा गरौँ हामी। कम्पोनेन्ट्स अफ ब्लड। सो ब्लडमा दुईवटा कम्पोनेन्ट प्रेजेन्ट हुन्छ। एउटा हुन्छ प्लाज्मा र अर्को हुन्छ हाम्रो ब्लड कर्पस्कल्स। ठीक छ। सो प्लाज्मा भनेपछि के हुन्छ? यो प्लाज्माको बारेमा बुझौँ र ब्लड कर्पस्कल्सको बारेमा बुझौँ। सो सबको बारेमा हामी बुझ्दै जान्छौँ। सबैभन्दा पहिला प्लाज्माको बारेमा बुझौँ। यसले कति पर्सेन्टेज खान्छ? सो 55% अफ ब्लड अकुपाई गर्छ यसले। त्यसै गरेर ब्लड कर्पस्कल्सले कति? 45% अकुपाई गर्ने काम गर्छ। प्लाज्माको कलर हेर्दाखेरि यो खासमा कलरलेस हुन्छ, अनि कतै कतै चाहिँ पेल येल्लो पनि लेखेको हुन्छ। ठीक छ। सो पेल येल्लो और कलरलेस कलरको हुन्छ। अनि यो हाम्रो प्लाज्माको फर्मेसनमा कसले हेल्प गर्छ? सो प्लाज्मा चाहिँ लिभरबाट प्रड्युस हुन्छ। ब्लड कर्पस्कल्स चाहिँ हाम्रो रेड बोन म्यारोबाट प्रड्युस हुन्छ। रेड बोन म्यारोबाट प्रड्युस हुने काम गर्छ। ठीक छ। सो यति बुझौँ। सबैभन्दा पहिला अब हामी प्लाज्माको डिटेल स्टडी गरौँ। प्लाज्माको कन्स्टिट्युएन्ट्सहरूको बारेमा कुरा गरौँ त सबैभन्दा पहिला यसमा वाटर कति हुन्छ? सो वाटर सबसे बढी प्रेजेन्ट हुन्छ, द्याट इज 90% वाटर प्रेजेन्ट हुन्छ। 90 अथवा 91 देखि 92 पनि लेखेको हुन्छ। सो 90 देखि 90 अबाउट 90% भन्दा हुन्छ। अनि यसको सल्युटहरू चाहिँ कति प्रेजेन्ट हुन्छ? सो सल्युट बाँकीको 7 देखि 8% घेरेर राखेको हुन्छ। त्यो सल्युटमा हाम्रो के हुन्छ? तीनवटा कुरा पढ्नुपर्छ। एउटा हुन्छ प्रोटिन्स, अर्को हुन्छ साल्ट्स, र अर्को हुन्छ हाम्रो यो प्रोटिन्स भयो, साल्ट्स भयो र ग्यासेस भयो।
ठिक छ। सो प्रोटिन्समा हामीले के इम्पोर्टेन्ट पढ्नुपर्छ भन्दाखेरि एउटा हुन्छ हाम्रो फिब्रिनोजिन, ठिक छ। फिब्रिनोजिनले केमा हेल्प गर्छ? इट हेल्प्स इन द ब्लड क्लटिङ, ठिक छ। सो ब्लड क्लटिङमा यसले हेल्प गर्छ। त्यसै गरेर अर्को छ हाम्रो एन्टिकोआगुलेन्ट, एल्बुमिन। एल्बुमिन भनेपछि यसले केमा हेल्प गर्छ? इट हेल्प्स इन द मेन्टेनेन्स अफ द अस्मोटिक प्रेसर। के कोमा हेल्प गर्छ? इट हेल्प्स इन द मेन्टेनेन्स अफ अस्मोटिक प्रेसर अथवा साल्ट वाटर कन्सन्ट्रेसन। साल्ट वाटर कन्सन्ट्रेसन मेन्टेन गर्न हेल्प गर्छ कसले? एल्बुमिनले। यो कता प्रेजेन्ट हुन्छ भन्दाखेरि एकको वाइट पार्टमा प्रेजेन्ट हुन्छ के? एल्बुमिन, जसले अस्मोटिक प्रेसर मेन्टेन गर्ने काम गर्छ। अर्को हामी प्रोटिन्सको कुरा गर्दाखेरि यसमा अर्को प्रेजेन्ट हुन्छ ग्लोबिन अथवा ग्लोबुलिन। सो ग्लोबुलिनले भनेपछि यसले इम्युनिटीको लागि एक्ट गर्छ। सो यसको मेन फङ्सन के हो? इम्युनिटीको लागि हेल्प अथवा डिफेन्स मेकानिजम। सो यसले डिफेन्स मेकानिजम हाम्रो बडीको हेल्प गर्छ। सो सबैभन्दा पहिला सल्युटले कति घेर्दो रहेछ? 7 देखि 8%। त्यसमा हाम्रो प्रोटिन्सभित्र फिब्रिनोजिन, एल्बुमिन र ग्लोबुलिन। फिब्रिनोजिनले के गर्छ? ब्लड क्लटिङमा हेल्प गर्छ। एल्बुमिनले हाम्रो अस्मोटिक प्रेसर मेन्टेन गर्न हेल्प गर्छ, द्याट इज साल्ट वाटर ब्यालेन्स इन द ब्लड। र ग्लोबुलिनले के गर्छ भन्दाखेरि हाम्रो इम्युनिटी अथवा डिफेन्स मेकानिजममा हेल्प गर्छ। त्यसै गरेर साल्टको कुरा गर्दाखेरि के हुन्छ? यसमा कुन कुन साल्ट प्रेजेन्ट हुन्छ? त सोडियम बाइकार्बोनेट, क्लोरिन, पोटासियम, क्याल्सियम, म्याग्नेजियम, ठिक छ। सो यस्तो साल्टहरू प्रेजेन्ट हुन्छ। र ग्यासेस चाहिँ के हुन्छ? रेस्पिरेटरी ग्यासेस, द्याट इज कार्बन डाइअक्साइड र अक्सिजन प्रेजेन्ट हुन्छ। यो के भयो? एज अ होल ओभरभ्यू अफ द प्लाज्मा। सो यति याद राख्ने, सबसे बढी के प्रेजेन्ट हुन्छ? वाटर प्रेजेन्ट हुन्छ, द्याट इज 90%। सल्युटले 7 देखि 8% घेरेको हुन्छ, जसमा हाम्रो प्रोटिन, साल्ट्स र ग्यासेस हुन्छ। प्रोटिनमा फिब्रिनोजिन, एल्बुमिन र ग्लोबुलिन हुन्छ। साल्ट्समा सोडियम बाइकार्बोनेट, क्लोरिन, पोटासियम, क्याल्सियम अनि म्याग्नेसियम हुन्छ। र ग्यासेसमा हाम्रो रेस्पिरेटरी ग्यासेस प्रेजेन्ट हुन्छ, द्याट इज कार्बन डाइअक्साइड एन्ड अक्सिजन। अब हामी ब्लड कर्पस्कल्सको कम्पोजिसनमा जाउँ। सो ब्लड कर्पस्कल्स भनेपछि जुन चाहिँ फ्लोट गर्छ, केमा फ्लोट गरिरहेछ? यहाँ ब्लडमा फ्लोट गरिरहेछ। सो ब्लडमा फ्लोट गर्नेलाई हामी के भन्छौँ? ब्लड कर्पस्कल्स। यसमा 3वटा सेल्सहरू हुन्छ, 3वटा सेल्सहरू प्रेजेन्ट हुन्छ। एउटा हुन्छ हाम्रो आरबिसी, अर्को हुन्छ हाम्रो डब्लुबिसी र अर्को हुन्छ हाम्रो प्लेटलेट्स, ठिक छ। सो अब यिनीहरूको इन्डिभिजुअलको नाम याद राख्नु। रेड ब्लड सेल्स अल्सो कल्ड एज इरिथ्रोसाइट्स, यसलाई हामी के भन्छौँ? इरिथ्रोसाइट्स पनि भन्छौँ। त्यसै गरेर डब्लुबिसीलाई हामी के पनि भन्छौँ? ल्युकोसाइट पनि भन्छौँ। र हाम्रो प्लेटलेट्सलाई हामी के भन्छौँ? थ्रोम्बोसाइट्स पनि भन्छौँ, थ्रोम्बोसाइट्स। अब डब्लुबिसीलाई हामीले फर्दर डिभाइड गर्न सक्छौँ 2वटा भागमा, अन द बेसिस अफ प्रेजेन्स अफ ग्रानुअल्स एन्ड एब्सेन्स अफ ग्रानुअल्स। सो यदि ग्रानुअल्स प्रेजेन्ट छ भने के भनिन्छ र यदि ग्रानुअल्स एब्सेन्ट छ भने के भनिन्छ? सो ग्रानुअल्स प्रेजेन्ट छ भने त्यसलाई हामी भन्छौँ ग्रानुलोसाइट, ग्रानुअल प्रेजेन्ट छ भने त्यसलाई हामी भन्छौँ ग्रानुलोसाइट, र ग्रानुअल एब्सेन्ट छ भने त्यसलाई हामी भन्छौँ अग्रानुलोसाइट, ठिक छ। सो ग्रानुलोसाइटको पनि फर्दर 3वटा भागमा डिभाइड गर्न सकिन्छ अन द बेसिस अफ देयर स्टेनिङ प्रपर्टी। यदि एसिड डाईमा स्टेन सो गर्छ भने त्यसलाई हामी भन्छौँ इओसाइनोफिल्स अथवा एसिडोफिल्स पनि भनिन्छ। अर्को यदि बेसिक डाईमा तिनीहरूले स्टेन प्रोभाइड गर्छ भने त्यो हाम्रो बेसिडियोफिल्स, र यदि दुवैमा गर्छ, एसिड र बेस दुवैमा यिनीहरूले स्टेनिङ सो गर्छ भने त्यसलाई हामी भन्छौँ न्युट्रोफिल्स, ठिक छ। सो 3वटा हुन्छ, इओसाइनोफिल्स, बेसिडियोफिल्स एन्ड न्युट्रोफिल्स। त्यसै गरेर अग्रानुलोसाइट्सलाई फर्दर 2वटा भागमा डिभाइड गर्न सकिन्छ, द्याट इज लिम्फोसाइट अनि अर्को हुन्छ मोनोसाइट। सो यो के भयो? एउटा फ्लो चार्ट भयो। अब हामी इन्डिभिजुअलको बारेमा कुरा गर्छौँ। के रहेछ त? ब्लड कर्पस्कल्स भनेको मेनली 3वटा हुन्छ, द्याट इज आरबिसी, डब्लुबिसी, प्लेटलेट्स। डब्लुबिसी ग्रानुल प्रेजेन्ट एब्सेन्टको बेसिसमा ग्रानुलोसाइट र ग्रानुलोसाइटको फर्मेसन गर्छ। ग्रानुलोसाइट इओसाइनोफिल, बेसिडियोफिल्स र न्युट्रोफिल्समा डिभाइड हुन्छ अन द बेसिस अफ देयर स्टेनिङ प्रपर्टी। र अग्रानुलोसाइट्स 2वटा फङ्सनको बेसिसमा के हुन्छ? लिम्फोसाइट र मोनोसाइटमा डिभाइड गर्न सकिन्छ। अब हामी इन्डिभिजुअल सेल्सहरूको के हुन्छ हामी कुरा गरौँ, यसको डिटेल्ड ओभरभ्यू लिउँ। सबैभन्दा पहिला हामी आरबिसीको बारेमा बुझौँ। पहिलो सेल छ हाम्रो आरबिसी। सो आरबिसी छ पहिलो सेल। सो आरबिसी को सेपदेखि स्टार्ट गरौँ। हामीले आरबिसी को सेप कस्तो हुन्छ? यिनीहरूको सेप के हुन्छ? सर्कुलर और ओभोइड सेपको हुन्छ र यिनीहरूमा के हुन्छ? खाल्टो प्रेजेन्ट हुन्छ। साइड लुकबाट हेर्दाखेरि कस्तो हुन्छ? यो हल्का यस्तो डिप्रेसन हुन्छ। सो यस्तो खालकोलाई के भनिन्छ? बाइकन्केभ सेप हुन्छ। यसलाई हामी के भन्छौँ? बाइकन्केभ सेप। सो सेपको कुरा भइहाल्यो हैन। अब आरबिसी को अरु के कुरा हुन्छ भन्दाखेरि हामी यहाँ लेखौँ। आरबिसी भनेपछि आरबिसी बनाउने प्रोसेसलाई हामी भन्छौँ इरिथ्रोपोएसिस।
सो केही पनि बनाउने प्रोसेसलाई हामी भन्छौँ इरिथ्रोपोएसिस प्रोसेस। आरबिसी बनाउने प्रोसेसलाई हामी भन्छौँ इरिथ्रोपोएसिस। यो के को हेल्पबाट हुन्छ भन्दाखेरि इरिथ्रोपोएटिनको कारणले गर्दा हुन्छ र त्यो कसले सेक्रेट गर्छ, त्यो हाम्रो किडनीले प्रड्युस गर्ने काम गर्छ। सो किडनीले के को प्रोडक्सनमा हेल्प गर्छ, इरिथ्रोपोएटिन, जसले इरिथ्रोपोएसिसमा हेल्प गर्छ। द्याट इज द फर्मेसन अफ आरबिसी। त्यसै गरेर आरबिसी को नम्बर पनि सोधिरहेको हुन्छ। यसको नम्बर कति हुन्छ, 5 to 5.5 मिलियन पर क्युबिक मिलिमिटर अफ ब्लड। सो एमएम क्युब अफ ब्लडमा कति हुँदो रहेछ, 5 to 50 लाखदेखि 55 लाखसम्म प्रेजेन्ट हुन्छ। सो 5 to 5.5 मिलियन आरबिसी आर प्रेजेन्ट पर एमएम क्युब अफ द ब्लड। सो यो भयो हाम्रो इरिथ्रोपोएसिसको कन्डिसन। यसको सेप कस्तो हुँदो रहेछ, बाइकन्केभ सेपको हुन्छ। यसको हाम्रो म्यामेलियन आरबिसी के हुन्छ, अन्युक्लिएटेड हुन्छ। सो हाम्रोमा यसको क्यारेक्टरिस्टिक्स फिचर्स के हुन्छ भन्दाखेरि हाम्रो हुन्छ अन्युक्लिएटेड। सो कस्तो छ हाम्रो, अन्युक्लिएटेड हुन्छ भनेपछि न्युक्लियस प्रेजेन्ट भएन। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि अर्को एक्सेप्सन हुन्छ, बाइकन्केभ सेप सबमा प्रेजेन्ट हुँदैन। एक्सेप्सन इज क्यामेल र लामा। क्यामेल र लामाको केसमा के हुन्छ भन्दाखेरि क्यामेल र लामाको केसमा यिनीहरूको ब्लड अथवा आरबिसी को सेप कस्तो हुन्छ, यस्तो सेपको भइदिन्छ। ठिक छ। सो यस्तो खालको सेप भनेपछि यो के हो, दुवैतिर कन्भेक्स। सो यसको सेपलाई भनिन्छ बाइकन्भेक्स। सो बाइकन्भेक्स टाइप अफ द आरबिसी इज फाउन्ड इन केस अफ भन्ने सोध्दैन, क्यामेल एन्ड लामा भनेर याद राख्ने। अब यसको पनि डिफ्रेन्ट कन्डिसन्स हुन्छ। यदि आरबिसी धेरै भयो भने, आरबिसी यदि धेरै भयो भने त्यसलाई के भनिन्छ, दिस इज कल्ड एज पोलिसाइथेमिया। यदि आरबिसी धेरै भयो भने त्यो कन्डिसनलाई के भनिन्छ, पोलिसाइथेमिया भनिन्छ। र यदि आरबिसी कम भयो भने त्यसलाई हामी भन्छौँ इरिथ्रोपेनिया। सो हामीले यसरी याद राख्ने, जति पनि केही कुराको पनि कमी हुन्छ भने त्यसलाई हामी के भन्छौँ, पेनियाले डिनोट गर्छौँ। सो आरबिसी को कमीलाई भनिन्छ इरिथ्रोपेनिया। यदि आरबिसी धेरै नै भयो भने त्यसलाई हामी भन्छौँ पोलिसाइथेमिया। त्यसलाई हामी के भन्छौँ, पोलिसाइथेमिया। सो यो भयो आरबिसी को ओभरभ्यू। आरबिसी को सेप कस्तो रहेछ, ओभल अथवा राउन्ड सेप, स्फेरिकल सेपको छ हैन। यसको सेप ओरिजिनल कस्तो हुन्छ, बाइकन्केभ हुन्छ। यसको फिचर्समा अनन्युक्लिएटेड हो तर बाइकन्भेक्स पनि प्रेजेन्ट हुन्छ। द्याट इज फाउन्ड इन केस अफ क्यामेल एन्ड लामा। ठिक छ। अनि अर्को चाहिँ यसको नम्बर कतिवटा प्रेजेन्ट हुन्छ, 5.5 देखि 5.5 मिलियन पर क्युबिक मिटर अफ द ब्लडमा प्रेजेन्ट हुन्छ। आरबिसी बनाउने प्रोसेसलाई भन्छ हाम्रो इरिथ्रोपोएसिस। इरिथ्रोपोएसिस हुनको लागि इरिथ्रोपोएटिन प्रेजेन्ट हुन्छ र त्यो इरिथ्रोपोएटिन कसले प्रड्युस गर्छ, किडनीले प्रड्युस गर्छ। भनेपछि इरिथ्रोपोएसिस गर्नको लागि इरिथ्रोपोएटिन चाहिन्छ, त्यो कसले प्रड्युस गर्छ, हाम्रो किडनीले प्रड्युस गर्छ। यो भयो हाम्रो सिम्पल ओभरभ्यू अफ द आरबिसी। अब हामी कुरा गरौँ डब्लुबिसी को बारेमा। सो डब्लुबिसी भनेको के हुन्छ, डब्लुबिसी भनेको व्हाइट ब्लड सेल्स अल्सो कल्ड एज ल्युकोसाइट। यसको सेप कस्तो हुन्छ भन्दाखेरि एमोबोइड सेपको हुन्छ। भनेपछि इरेगुलर सेप भएले एमोबोइड सेप हुन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा इम्पोर्टेन्ट कुरा याद राख्ने, यसमा मोनोसाइट र न्युट्रोफिल्सले चाहिँ के सो गर्छ, एउटा मुभमेन्ट सो गर्छ। त्यसलाई हामी भन्छौँ डायापेडेसिस। डायापेडेसिस मुभमेन्टलाई भनिन्छ, डायापेडेसिस मुभमेन्ट सो गर्छ कसले, मोनोसाइट र न्युट्रोफिल। किन सो गर्छ, वाइ, बिकज दे आर फेगोसाइटिक इन नेचर। सो बिकज दे आर फेगोसाइटिक है, यिनीहरू के छ भन्दाखेरि फेगोसाइटिक कन्डिसन सो गर्छ। सो तिनीहरूले के मुभमेन्ट सो गर्नु पर्यो, डायापेडेसिस मुभमेन्ट सो गर्नु पर्यो। डब्लुबिसी को सेप कस्तो छ, एमोबोइड सेपको छ। र यसको नम्बर याद राख्दाखेरि 6000 देखि 8000 डब्लुबिसी आर प्रेजेन्ट पर मिलिमिटर क्युब अफ ब्लड। ठिक छ। सो यो याद राख्न सकिन्छ है। सो डब्लुबिसी के रहेछ, एमोबोइड सेपको रहेछ। यसमा के हुन्छ भन्दाखेरि एउटा मुभमेन्ट हुन्छ, द्याट इज डायापेडेसिस मुभमेन्ट विच इज सोन बाई मोनोसाइट एन्ड न्युट्रोफिल्स बिकज दे आर फेगोसाइटिक। एन्ड यसको नम्बर कुरा गर्दाखेरि 6000 देखि 8000 पर मिलिमिटर क्युब अफ द ब्लडमा यो प्रेजेन्ट हुन्छ। र अब यसको हामी टाइप्सको बारेमा कुरा गर्छौँ। सबैभन्दा पहिलो टाइप द्याट इज ग्रानुलोसाइट्सको बारेमा कुरा गरौँ। यो भनेको सिम्पल के हो, देयर इज द प्रेजेन्स अफ के ग्रानुल्स। सो ग्रानुलोसाइटमा के को प्रेजेन्स छ, ग्रानुलोसाइटको ग्रानुल्सहरूको प्रेजेन्स छ। र यसमा तीनवटा टाइप हामी कुरा गर्छौँ। वान इज न्युट्रोफिल्स। सो सबैभन्दा पहिला न्युट्रोफिलदेखि स्टार्ट गरौँ। न्युट्रोफिल्स भनेको कस्तो खालको हो त, न्युट्रोफिल्स भनेपछि यदि हामी यसको सेपको कुरा गर्छौँ भन्दाखेरि, यसको सेपको कुरा गर्दाखेरि कस्तो हुन्छ, यसको सेपको कुरा गर्दाखेरि सबैभन्दा पहिला यसमा के हुन्छ, यो म के बनाइरहेको छु, दिस इज न्युक्लियस।
सो यसको न्युक्लियस कस्तो छ मल्टिलोब सो यसलाई कस्तो खालको न्युक्लियस छ यसको मल्टिलोब न्युक्लियस यस न्युक्लियस सोधेको हुन्छ सो न्युक्लियसको हामीलाई सेप याद हुनुपर्छ मल्टिलोब न्युक्लियस भएको कारणले गर्दा यसलाई के पनि भनिन्छ PNLS सो PMNLS भनेपछि के हुन्छ इट इज कल्ड एज पोलिमर्फिक न्युक्लियर लिम्फोसाइट्स सो यसलाई के पनि भनिन्छ पोलिमर्फिक न्युक्लियर लिम्फोसाइट्स पनि भनिन्छ किन भन्दाखेरि यसको कस्तो छ मल्टिलोब्ड न्युक्लियस छ अब यसमा पनि ग्रानुलोसाइट्स छ भने यसमा के प्रेजेन्ट हुन्छ ग्रानुल्सहरू प्रेजेन्ट हुन्छ र यो ग्रानुल्सहरूले कुन स्टेन सो गर्छ सो न्युट्रोफिल्सले भनेपछि दुवै एसिडिक र बेसिक डाइसँग दुवैले के गर्छ स्टेनिङ सो गर्छ सो एसिडिक पनि र बेसिक दुवै डाइसँग यसले स्टेनिङ सो गर्छ यसको फङ्सनको कुरा गर्दाखेरि इट सोज फेगोसाइटिक फङ्सन यसले कस्तो खालको फङ्सन सो गर्छ फेगोसाइटिक फङ्सन सो गर्छ र यो कतिवटा प्रेजेन्ट हुन्छ अथवा यो कति अमाउन्टमा प्रेजेन्ट हुन्छ भन्दाखेरि लगभग 60 to 70% अफ WBC कसले घेरेर राखेको हुन्छ न्युट्रोफिलले घेरेर राखेको हुन्छ सो यति याद राख्ने भयो हाम्रो न्युट्रोफिल्सको बारेमा भयो है न्युट्रोफिल्सको बारेमा भने के रहेछ यसको मल्टिलोब न्युक्लियस छ अनि यति बेर यसलाई के भनिन्छ पोलिमर्फिक न्युक्लियर लिम्फोसाइट भनिन्छ द्याट इज PMNLS अनि योले दुवै एसिड र बेसिक डाइलाई स्टेनिङ सो गर्छ यसको फङ्सन भनेको फेगोसाइटिक फङ्सन हुन्छ फेगोसाइटिक इन फङ्सन र यसले कति पर्सेन्टेज अथवा मोस्ट एबुन्डेन्ट WBC भने सोध्यो भने पनि के हुन्छ न्युट्रोफिल द्याट इज 60 to 70% घेरेर राखेको हुन्छ अब हाम्रो नेक्स्ट ग्रानुलोसाइट्स छ हाम्रोको सेकेन्ड नम्बरमा हामी कुरा गर्छौँ हामी इओसाइनोफिल्सको सो हामी कुरा गर्छौँ इओसाइनोफिल्सलाई के पनि भनिन्छ एसिडोफिल्स पनि भनिन्छ किन बिकज इट सो स्टेनिङ इन एसिडिक डाई सो एसिडिक डाईलाई यसले स्टेनिङ सो गर्छ त सबैभन्दा पहिला यसको स्ट्रक्चर बुझौँ स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि हामी सबैलाई यसमा न्युक्लियसहरूको स्ट्रक्चर याद राख्नुपर्छ यसको के हुन्छ भन्दाखेरि हेडफोन जस्तो स्ट्रक्चर हुन्छ न्युक्लियसको जसलाई हामी के भन्छौँ इट इज कल्ड एज बाइलोब्ड सो कस्तो खालको न्युक्लियस प्रेजेन्ट छ यसमा बाइलोब्ड न्युक्लियस प्रेजेन्ट छ ठिक छ कस्तो खालको न्युक्लियस प्रेजेन्ट छ बाइलोब्ड न्युक्लियस प्रेजेन्ट छ हेडफोन आकारको न्युक्लियस प्रेजेन्ट छ यसमा प्रेजेन्ट हुने ग्रानुअल्सले के गर्छ एसिडिक डाइसँग स्टेनिङ सो गर्छ ठिक छ यति बुझिसक्यो अब यसको फङ्सन भनेको यसले चाहिँ एलर्जिक र प्यारासाइटिक फङ्सन्सहरू गर्छ एलर्जिक र प्यारासाइटिक फङ्सन्स अथवा रियाक्सनमा के गर्छ काम गर्छ ठिक छ एलर्जिक एन्ड प्यारासाइटिक कन्डिसनमा र यसको एबुन्डेन्स कति हुन्छ 1 देखि 2% अफ WBC ले घेरेर राखेको हुन्छ कसले इओसाइनोफिल्स अथवा एसिडोफिल्स त्यो भइहाल्यो यसको न्युक्लियस कस्तो हुन्छ बाइलोब न्युक्लियस हुन्छ यसले एसिडिक डाइसँग स्टेनिङ सो गर्छ यो के हुन्छ एलर्जिक र प्यारासाइटिक रियाक्सनमा इन्भल्भ हुन्छ र यसले 1 to 2% अफ WBC घेरेर राखेको हुन्छ र अब हामी कुरा गरौँ थर्ड टाइपको बारेमा सो ठिक छ थर्ड टाइप भनेको के हुन्छ थर्ड टाइप भनेको हाम्रो के हो बेसोफिल्स हो थर्ड टाइप भनेको को हाम्रो थर्ड टाइप इज आवर बेसोफिल्स ठिक छ सो बेसोफिल्स भनेपछि यसले नामबाट हामी थाहा पाइसक्यो यसले के को डाइ सो गर्छ बेसिक डाइ सो गर्छ ठिक छ सो बेसिक डाइमा यसले के गर्छ स्टेनिङ सो गर्छ अब यसको हामी स्ट्रक्चरको कुरा गर्दाखेरि कस्तो हुन्छ यसको स्ट्रक्चरमा के हुन्छ भन्दाखेरि यसको न्युक्लियस हुन्छ ट्राइलोब्ड कस्तो हुन्छ सो ट्राइलोब्ड न्युक्लियस इज फाउन्ड इन केस अफ भनेर सोध्यो भने द्याट इज बेसिडियोफिल्स अर बेसोफिल्स ठिक छ यसमा प्रेजेन्ट हुन्छ ग्रानुअल्स जसलाई हामी भन्छौँ कि यसमा प्रेजेन्ट हुन्छ ग्रानुअल्स जुन चाहिँ बेसिक डाइसँग स्टेनिङ सो गर्छ र यसको यदि हामी एबुन्डेन्स कुरा गर्छौँ भने लेस देन 1% अफ WBC घेरेर राखेको हुन्छ र यसको फङ्सनको कुरा गर्दाखेरि यसले मस्ट सेलको फङ्सन सो गर्छ सो मस्ट सेल थाहा छ हामीलाई मास्ट सेल्स अर मस्ट सेल यसले के को प्रोडक्सनमा हेल्प गर्छ भन्दाखेरि मस्ट सेल्स हेल्प इन द प्रोडक्सन अफ हेपारिन हिस्टामाइन एन्ड सेरोटोनिन हेपारिन भनेपछि इट इज एन्टिकोआगुलेन्ट भनेपछि ब्लड क्लट हुन दिँदैन हिस्टामिन भनेपछि इट इज भ्यासो डाइलेटर भनेपछि जति पनि भल्भ्सहरू छ त्यसलाई के गरिदिन्छ डाइलेट गरिदिन्छ भेसल्सहरूलाई र सेरोटोनिन इज भ्यासो कन्स्ट्रिक्टर मिन्स कुच्याइदिन्छ जसको कारणले गर्दा यसले ब्लड प्रेसर घटाउने काम गर्छ यसले चाहिँ एक्सेसिभ ब्लिडिङलाई रोक्नको लागि के गरिदिन्छ कन्स्ट्रिक्ट गरिदिन्छ सो बेसोफिल्सको बारेमा पनि कुरा भइहाल्यो यसको के हुन्छ ट्राइलोब न्युक्लियस प्रेजेन्ट हुन्छ यसको एबुन्डेन्स लेस देन 1% हो यसलाई बेसोफिल्स भन्नुको कारण बिकज इट इज यो के गर्छ भन्दाखेरि बेसिक डाइसँग स्टेनिङ सो गर्छ यसको फङ्सन मस्ट सेल जस्तै हुन्छ द्याट इज हेपारिन हिस्टामिन र सेरोटोनिन
सेक्रेट गर्ने काम गर्छ। हेपारिन हो एउटा एन्टिकोअगुलेन्ट भनेपछि यसले इन्टरनल क्लटिङ हुन दिँदैन। हिस्टामिन भनेपछि भ्यासोडाइलेटर हो भनेपछि यदि ब्लड प्रेसर इन्क्रिज भएको छ भने त्यसको लागि यो युज हुन्छ जसले भ्यासोडाइलेटर गरेर ब्लड प्रेसर घटाइदिन्छ। र सेरोटोनिन भनेपछि भ्यासोकन्स्ट्रिक्टर हो जसले एक्सेसिभ ब्लिडिङलाई रोक्नको लागि यसले हेल्प गर्छ। सो यो भयो हाम्रो ग्रानुलोसाइट्सको बारेमा। अब कुरा गरौँ हामी अग्रानुलोसाइट्सको बारेमा। अग्रानुलोसाइट मिन्स यसमा के छैन, ग्रानुल्सको एब्सेन्स छ। सो यसमा के हुन्छ भन्दाखेरि दुईवटा कुरा हुन्छ, द्याट इज एउटा हुन्छ हाम्रो लिम्फोसाइट, एउटा हुन्छ हाम्रो लिम्फोसाइट र अर्को हुन्छ हाम्रो के मोनोसाइट, अर्को के हुन्छ हाम्रो मोनोसाइट। ठिक छ। सो लिम्फोसाइट भनेपछि के हुन्छ, इट इज अल्सो कल्ड एज द स्मलेस्ट डब्लुबिसी है। स्मलेस्ट डब्लुबिसी अथवा स्मलेस्ट लिम्फोसाइट भन्यो भने लिम्फोसाइटै हो, तर लार्जेस्ट लिम्फोसाइट र डब्लुबिसी भनेर सोध्यो भने मोनोसाइट हो। ठिक छ। मोनोसाइट केमा पाइन्छ, आरबिसी भित्र पाइन्छ। केमा पाइन्छ, मोनोसाइट इज फाउन्ड इन केस अफ द रेड ब्लड सेल्स। ओके। अब लिम्फोसाइट भनेपछि यसमा हामी कुरा गरौँ यसको स्ट्रक्चरको बारेमा। सो यसको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि यसको स्ट्रक्चर हुन्छ जस्तो यो भयो, यसको स्ट्रक्चर सिम्पली के छ, गोलो गोलो छ है। अनि यसमा जुन न्युक्लियस छ एकदम ठुलो हुन्छ नि, चाहिँ पुरै सेललाई घेरेर राखेको हुन्छ। कस्तो हुन्छ, पुरै सेललाई घेरेर राखेको हुन्छ। अनि यसमा के हुन्छ भन्दाखेरि यो भयो। अनि यो भनेपछि यसको सेप कस्तो खालको हुन्छ, दिस इज हर्स सू सेप्ड। यसको न्युक्लियसको सेप कस्तो छ, हर्स सू सेप्ड है, हर्स सू सेप्ड छ यसको। र यसले के हुन्छ, एकदम लार्ज न्युक्लियस भनेपछि लगभग पुरै साइटोप्लाज्म भाग घेरेर राखेको हुन्छ। र लिम्फोसाइट्समा के हुन्छ भन्दाखेरि यसमा हुन्छ यो सपोज दुईटा सेल प्रेजेन्ट हुन्छ, बी सेल एन्ड टी सेल। टी सेलको काम हो मार्ने, ठिक छ, किल गर्ने काम गर्छ भने बी सेलले एन्टिबडिजको सेक्रेसनमा हेल्प गर्छ। र दुवैले चाहिँ के पनि सेक्रेट गर्छ भन्दाखेरि दुवैले हाम्रो मेमोरी सेल्स पनि सेक्रेट गर्छ। यदि कुनै पनि भाइरसले एकचोटि एट्याक गरेको छ भने त्यसको हाम्रो एन्टिजेन बडीमा प्रेजेन्ट भइसक्यो, एन्टिबडी बनिसक्यो त्यसको अगेन्स्टमा। एन्टिजेनको त्यसको बडीमा प्रेजेन्ट भएको एन्टिजेनको कारणले गर्दा हाम्रो बडीमा एन्टिबडिज प्रेजेन्ट भइसक्यो। सो पहिलोचोटि इफेक्ट गरेर गए पनि दोस्रो पटक यदि एट्याक गर्यो भने हाम्रो बडीले त्यसको अगेन्स्टमा राम्ररी फाइट खेल्न सक्छ। किन भन्दाखेरि बिकज अफ द बी एन्टी लिम्फोसाइट सेल्स। र यसमा हाम्रो के पनि हुन्छ, मेमोरी सेल्स हुन्छ जसले के गर्छ, याद राख्ने काम गर्छ। सो यो चाहिँ मैले आफ्नो हाउ भ्याक्सिन वर्क्स अगेन्स्ट कोरोना भाइरसको बारेमा भिडियोमा बनाएको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने क्लिक इन द आई बटन। सो त्यसमा मैले एकदम डिटेलमा भनेको छु यसको बारेमा। ठिक छ। सो लिम्फोसाइट्स भनेको सिम्पल, यसको काम हो एन्टिबडी सेक्रेट गर्ने, यसको काम हो मार्ने काम गर्ने। सो दुवैले चाहिँ के गर्छ, मेमोरी सेल सेक्रेट गर्छ जसले चाहिँ कुनै पनि एउटा भाइरसको, टिपिकल भाइरसको त्यो जिनोम अनि त्यसको बारेमा इन्फर्मेसन र कुन कुन एन्टिबडिज प्रड्युस गर्नुपर्छ भनेर याद राख्ने काम गर्छ मेमोरी सेल्सले। अर्को छ मोनोसाइट। सो मोनोसाइटको चाहिँ स्ट्रक्चरको कुरा गर्दाखेरि यो पनि गोलो हुन्छ र यसको न्युक्लियसको सेप चाहिँ इम्पोर्टेन्ट छ, द्याट इज किडनी सेप न्युक्लियस हुन्छ। कस्तो खालको न्युक्लियस हुन्छ, किडनी सेप न्युक्लियस इज प्रेजेन्ट, किडनी सेप्ड न्युक्लियस इज प्रेजेन्ट हैन। यसको फङ्सन पनि के हो, इट इज फ्यागोसाइटिक इन नेचर। कस्तो हुन्छ, फ्यागोसाइटिक इन नेचर हुन्छ। सो यो भयो हाम्रो के अग्रानुलोसाइट। अग्रानुलोसाइट भनेपछि के हुन्छ, ग्रानुल नभएको दुईवटा टाइपको हुन्छ, लिम्फोसाइट र मोनोसाइट। यसको स्ट्रक्चर कुरा गर्दाखेरि यसको न्युक्लियस इज हर्सु सेप्ड, दुईवटा सेल हुन्छ, बी सेल र टी सेल। यसले एन्टिबडिजमा यसले किल गर्नको लागि। मोनोसाइटमा भनेपछि यो के हुन्छ, यसको न्युक्लियस हुन्छ किडनी सेप्ड र इट इज द लार्जेस्ट लिम्फोसाइट्स पनि हो। अनि अर्को छ यसले फ्यागोसाइटिक फङ्सन सो गर्छ, यसले के गर्छ, फ्यागोसाइटिक फङ्सन सो गर्छ। सो यो भयो हाम्रो डब्लुबिसी। अब हामी कुरा गर्छौँ प्लेटलेट्स र थ्रोम्बोसाइट्सको बारेमा। सो प्लेटलेट्स भनेपछि चाहिँ यो केबाट प्रड्युस हुन्छ, सबैभन्दा पहिला यसको फर्मेसन कुरा गरौँ। सो फर्मेसन भनेपछि इट इज फर्मड फ्रम दि सेल्स अफ आरबिसी। सो आरबिसीमा रेड बोन म्यारोमा। सो रेड बोन म्यारोमा प्रेजेन्ट हुन्छ के, रेड बोन म्यारोमा एउटा सेल प्रेजेन्ट हुन्छ जसलाई हामी भन्छौँ मेगाकार्योसाइट। त्यसलाई हामी के भन्छौँ, मेगाकार्योसाइट। सो यसको फ्रेगमेन्टेसनबाट के बन्छ, प्लेटलेट्सको फर्मेसन हुन्छ। सो यसको फ्रेगमेन्टेसनबाट यस्तो सेल्सहरू फर्मेसन हुन्छ जसलाई हामी के भन्छौँ, प्लेटलेट्स। सो दिज आर वाट, प्लेटलेट्स। ठिक छ, के हो यो, प्लेटलेट्स हो। ठिक छ। सो प्लेटलेट्स कसरी बन्दो रहेछ भन्दाखेरि रेड बोन म्यारोमा एउटा सेल प्रेजेन्ट हुन्छ जसलाई भन्छौँ मेगाकार्योसाइट। नामबाट थाहा छ कि के हुन्छ, ठुलो सेल्स प्रेजेन्ट, त्यही भएर यसलाई मेगाकार्योसाइट हुन्छ। यसको फ्रेगमेन्टेसनबाट बन्छ प्लेटलेट्स। प्लेटलेट्सको फङ्सनको कुरा गर्दाखेरि मेन फङ्सन भनेको यसले क्लटिङ फ्याक्टर सेक्रेट गर्ने हो। के गर्छ, यसले क्लटिङ फ्याक्टर सेक्रेट गर्ने काम गर्छ। ठिक छ। सो यसले के गर्छ भन्दाखेरि हाम्रो क्लटिङ फ्याक्टर सेक्रेट गर्ने काम गर्छ। सो क्लटिङ फ्याक्टर सेक्रेट गर्ने काम गर्छ। त्यसै गरी यसको नम्बरको बारेमा कुरा गर्दाखेरि कति हुन्छ, इट इज अबाउट 1.5 to 3.5 लाख पर मिलिमिटर क्युब अफ ब्लड। सो पर मिलिमिटर क्युब अफ द ब्लडमा कतिवटा प्रेजेन्ट हुन्छ, 1.5 देखि 3.5 लाख प्रेजेन्ट हुन्छ। ठिक छ। अनि प्लेटलेट्सको यदि प्लेटलेट्सको कमी भयो भने
त्यसलाई हामी भन्छौँ दिस इज कल्ड एज थ्रम्बोसाइटोपेनिया। के भनिन्छ? पेनिया अनि याद मैले भनेको थिएँ यदि के को कमी हुन्छ भने पछाडि पेनिया जोन दिने। प्लेटलेट्सलाई के पनि भन्छ? थ्रम्बोसाइट्स। थ्रम्बोसाइटोपेनिया भनेको प्लेटलेट्सको कमी हो र यसको कारणले गर्दा एउटा सिम्प्टोमेटिक कन्डिसन आउँछ जसलाई हामी भन्छौँ पुरपुरा और पुरपुरे। ठिक छ, पर्प्युरा। सो इट इज द सिम्प्टोमेटिक कन्डिसन द्याट इज डेभलप ड्यू टु द थ्रम्बोसाइटोपेनिया। सो प्लेटलेट्सको बारेमा पनि बुझिहाल्यो के रहेछ प्लेटलेट्स भनेपछि यो केबाट प्रोड्युस हुन्छ? मेगा कार्योसाइट सेल्स विच इज फाउन्ड इन केस अफ आरबीसी। त्यसको फ्रेगमेन्टेसनको कारणले गर्दा प्लेटलेट्सको फर्मेसन हुन्छ। यसले सेक्रेट गर्छ क्लटिङ फ्याक्टर। यसको नम्बर हुन्छ 1.5 देखि 3.5 लाख पर मिलिमिटर क्युब अफ द ब्लड। र प्लेटलेट्सको कमी भयो भने त्यसलाई भनिन्छ थ्रम्बोसाइटोपेनिया र त्यसको कारणले गर्दा एउटा सिम्प्टोमेटिक कन्डिसन आउँछ जसलाई हामी भन्छौँ पर्प्युरा। ओके, सो यो पनि सोध्यो भने चाहिँ के हो? इट इज द सिम्प्टोमेटिक कन्डिसन कज ड्यू टु द डिक्रिजिङ इन नम्बर अफ द प्लेटलेट्स। अब हामी कुरा गरौँ डिफ्रेन्ट ब्लड ग्रुप्सको बारेमा। ठिक छ, सो ब्लड ग्रुप भनेपछि हाम्रो के छ? मेनली तीनवटा ब्लड ग्रुप हुन्छ। ब्लड ग्रुप भनेपछि एबिओ फर्ममा ए, बी र ओ यो टाइपको ब्लड ग्रुप कसले डिटरमाइन गरेको हो? इट वाज डेभलप्ड बाई कार्ल ल्यान्डस्टेनर। सो कार्ल ल्यान्डस्टेनरले के गर्यो भन्दाखेरि एबिओ टाइपको ब्लड ग्रुप दियो। सो यो बुझ्नुभन्दा पहिला हामीले एउटा कुरा बुझौँ एन्टिजेन र एन्टिबडिजको बारेमा बुझौँ। सो ठिक छ, सो हाम्रो आरबिसी छ। आरबिसीको माथि प्रेजेन्ट हुन्छ प्रोटिन। आरबिसीको माथि प्रेजेन्ट हुन्छ प्रोटिन। त्यसले समातेर राखेको हुन्छ के? त्यसले समातेर राखेको हुन्छ एन्टिजेन। त्यसले के समातेर राखेको हुन्छ? एन्टिजेन। र यसले नै के डिटरमाइन गर्छ? ब्लड ग्रुप डिटरमाइन गर्ने काम गर्छ। सपोज यहाँ ए एन्टिजेन प्रेजेन्ट छ भने त्यो कुन ब्लड ग्रुप हो? दिस इज ब्लड ग्रुप ए। यो कस्तो खालको ब्लड ग्रुप हो? ए हो। र यसमा कस्तो एन्टिजेन प्रेजेन्ट भयो? एन्टिजेन ए इज प्रेजेन्ट भने यसमा एन्टिबडी कस्तो प्रेजेन्ट हुन्छ? एन्टिबडी बी प्रेजेन्ट हुन्छ। सो एन्टिजेन र एन्टिबडी भनेपछि एकअर्काको ठ्याक्कै उल्टो। यदि ए एन्टिजेन प्रेजेन्ट छ भने एन्टिबडी के हुन्छ? बी प्रेजेन्ट हुन्छ। सो यो सिम्पल कुरा याद राख्ने। भनेपछि आरबिसी माथि के प्रेजेन्ट हुन्छ? एन्टिजेन प्रेजेन्ट हुन्छ भने एन्टिबडी केमा प्रेजेन्ट हुन्छ? इट इज प्रेजेन्ट इन सिरम। सो सिरम भनेको के रहेछ? सिरम भनेपछि चाहिँ इट इज प्लाज्मा माइनस यदि हामीले क्लटिङ फ्याक्टर्स गरिदियो भने है, प्लाज्मा माइनस क्लटिङ फ्याक्टर इज इक्वल्स टु सिरम। ठिक छ, सो सिरम भनेपछि के हुन्छ? सिरममा पाइन्छ के? एन्टिबडिजहरू सब केमा पाइन्छ? सिरममा पाइन्छ। यो भनेपछि प्लाज्मा माइनस क्लटिङ फ्याक्टर्स हो। सो अब हामी एउटा टेबल बनाऊ र सबको बारेमा बुझौँ। ठिक छ, सो हेर त कतिवटा ब्लड ग्रुप छ हाम्रो? ए छ, बी छ, एबी छ र ओ छ। सो यहाँ हामी लेखौँ ब्लड ग्रुप। त्यस पछाडि अर्कोमा हामी बनाऊ यसमा प्रेजेन्ट हुने एन्टिजेन र त्यस पछाडि हामी बनाऊ एन्टिबडी। त्यस पछाडि हामी के बनाऊ? एन्टिबडी। ठिक छ, सो सबैभन्दा पहिला यदि ब्लड ग्रुप ए छ भने त्यसमा कस्तो खालको एन्टिजेन प्रेजेन्ट हुने भयो? ए एन्टिजेन, तर एन्टिबडी के हुने भयो? बी। त्यसै गरी यदि ए पोजिटिभ चाहिँ के को कारणले गर्दा हो भन्दाखेरि दिस इज आरएच पोजिटिभ भनेपछि सबैभन्दा पहिला रिसस मङ्कीमा पाएको कारणले गर्दा त्यसलाई के भनिन्छ? आरएच फ्याक्टर भनिन्छ। ठिक छ, सो यसमा के प्रेजेन्ट हुन्छ? एन्टिजेन ए र आरएच फ्याक्टर। यो पनि के हुन्छ? यसको एन्टिबडी पनि बी नै भयो। त्यसै गरेर बी र बी पोजिटिभको पनि के हुन्छ? यहाँ बी अनि यो बी र आरएच फ्याक्टर। यसको एन्टिबडी हुन्छ एए। यो केमा पाइँदो रहेछ? आरबिसीमा पाइन्छ। यो पाइन्छ हाम्रो सिरममा। सिरम भनेपछि प्लाज्मा माइनस क्लटिङ फ्याक्टर। ठिक छ, अब हाम्रो छ अर्को छ एबी र अर्को छ एबी पोजिटिभ। सो एबी भनेपछि केमा प्रेजेन्ट हुन्छ? यसमा एबी प्रेजेन्ट हुन्छ दुवै, अनि एबी पोजिटिभ भनेपछि यसमा एबी र आरएच फ्याक्टर प्रेजेन्ट हुन्छ र यसमा कुनै पनि एन्टिबडी प्रेजेन्ट हुन्छ? हुँदैन। यसमा कुनै एन्टिबडी प्रेजेन्ट हुँदैन। त्यसै गरेर ओ भनेपछि यसमा कुनै एन्टिजेन प्रड्युस हुन्छ? छैन। सो यसमा कुनै पनि ए ओ अथवा ओ पोजिटिभ। यसमा मात्र के छ? पोजिटिभको कारणले गर्दा यहाँ के छ? आरएच फ्याक्टर प्रेजेन्ट छ। सो यसमा एन्टिजेन छैन भनेपछि एन्टिबडी दुवै प्रेजेन्ट हुन्छ। यसमा ए पनि प्रेजेन्ट हुन्छ र बी पनि प्रेजेन्ट हुन्छ। यसमा पनि ए र बी दुवै प्रेजेन्ट हुन्छ। सो यो सिम्पल ओभरभ्यू डायग्राम। र यसबाट हामीले सोध्ने भनेको के हुन्छ? युनिभर्सल डोनर। सो युनिभर्सल डोनर भन्यो भने तिम्रो ओ नेगेटिभ हो। नत्र के हुन्छ? डाइरेक्टली यदि अप्सनमा ओ मात्र छ, ओ ब्लड ग्रुप भनेको छ भने ओमा टिक हाल्ने, नत्र ओरिजिनली के हो? ओ नेगेटिभ हो। र भनेपछि अर्को छ युनिभर्सल एक्सेप्टर। युनिभर्सल एक्सेप्टर चाहिँ को हो? युनिभर्सल एक्सेप्टर हो हाम्रो एबी पोजिटिभ। सो यो याद राख्ने हो। यो भयो हाम्रो डिफ्रेन्ट ब्लड ग्रुप र त्यसमा पाइने एन्टिजेन र एन्टिबडिजको बारेमा। अब हामी कुरा गर्छौँ एउटा डिसअर्डरको बारेमा, द्याट इज कल्ड एज आरएच इन्कम्प्याटिबिलिटी।
RH इन्कम्प्याटिबिलिटी, ठिक छ। सो यो RH इन्कम्प्याटिबिलिटी भनेपछि के हुन्छ? सो यसमा हामी हेरौँ। सो यो के हुन्छ भन्दाखेरि RH नेगेटिभ मदरहरूको केसमा हुन्छ। त्यही भएर के गर्नुपर्छ? RH पोजिटिभ फादर, RH नेगेटिभ मदर, यो दुइटाको बिहे हुनु भएन। सो पोजिटिभ र नेगेटिभ बोय अथवा गर्लको बिहे भयो भने त्यसको कारणले गर्दा RH इन्कम्प्याटिबिलिटी आउँछ, ठिक छ। सो यो कन्डिसन के हो त? सबैभन्दा पहिला हामी फर्स्ट प्रेग्नेन्सीको बेला बुझौँ। सो हेर, जब फर्स्ट प्रेग्नेन्सी हुन्छ है, मदर के छ? RH नेगेटिभ छ, ठिक छ। सो मदर के हो? हाम्रो RH नेगेटिभ। RH मिन्स रेसस है, किनभने सबसे पहिला रेसस मङ्कीमा सो भएको कारणले गर्दा RH फ्याक्टर, त्यही भएर त्यसको नामबाट हामीले RH राखेका हौँ। सो मदर के छ? RH नेगेटिभ छ र यहाँ फिटस के छ? RH पोजिटिभ छ। किन भन्दाखेरि यसको पापा के छ? RH पोजिटिभ छ। सो फादर के छ? RH पोजिटिभ, त्यसको कारणले गर्दा फिटस त RH पोजिटिभ हुने कन्डिसन छ। सो यो कन्डिसनको बारेमा कुरा गरेर है। सो नेगेटिभ भयो भने त केही टेन्सनै भएन, तर पोजिटिभ भयो भने यहाँ के कुरा हुन्छ भने कुरा सबैभन्दा पहिला अब मदर र फिटसको बिचमा एउटा के प्रेजेन्ट हुन्छ? प्लासेन्टल ब्यारियर, ठिक छ। सो पेटभित्र के हुन्छ? एउटा प्लासेन्टाको ब्यारियर हुन्छ है। यहाँ के प्रेजेन्ट हुन्छ? प्लासेन्टल ब्यारियर, जसको कारणले गर्दा प्लासेन्टल ब्यारियरको कारणले गर्दा यसमा मदरको ब्लड र फिटसको ब्लड मिक्स हुँदैन। के हुँदैन? मिक्स हुँदैन। सो मिक्स नभइसकेपछि बच्चा पेटसम्म सेफ छ, ठिक छ। त्यो बेलासम्म सेफ छ। प्लासेन्टल ब्यारियरमा सिम्पली न्युट्रियन्ट्सहरूको डिफ्युजन प्रोसेसबाट मात्र हुन्छ। सो ब्लड डिफ्युजनबाट ट्राभल हुन सक्दैन, त्यसलाई एउटा पर्फेक्ट मिडियमै चाहियो, ठिक छ। सो RH इन्कम्प्याटिबिलिटीको लागि यो के हुन्छ? सबैभन्दा पहिला प्लासेन्टल ब्यारियर हुन्छ, जुन चाहिँ डिफ्युजन मेथडबाट काम गर्ने भयो, ठिक छ। अहिलेसम्म किन भन्दाखेरि आमाको ब्लडको RH नेगेटिभले थाहा पाएको छैन द्याट इज फिटस इज RH पोजिटिभ, त्यो थाहा पाएको छैन भने अहिलेसम्म एन्टिबडी प्रड्युस भएको छैन र यसलाई केही पनि टेन्सन छैन। सो फिटस अब के हुन्छ? चाइल्ड बर्थको बेला अहिलेसम्म सेफ थियो। चाइल्ड बर्थ अथवा के भनिन्छ? पार्चुरेसनको बेला के हुन्छ? फिटसको ब्लड र आमाको ब्लड मिक्स हुन जान्छ। सो मिक्स भइसकेपछि के हुन्छ भन्दाखेरि यहाँ RH पोजिटिभ इज एन्टिबडी, एन्टिजेन फर मदर्स ब्लड। सो एन्टिजेनको अगेन्स्टमा RH नेगेटिभ मदरले के गर्छ? एन्टिबडिज प्रड्युस गर्छ। सो अब के भनिरहेको छ यहाँ? RH एन्टिबडी जेनेरेट भइसक्यो बडीमा। अब फर्स्ट बडी त चाइल्ड बर्थ भएर निस्किसक्यो, सो यसलाई केही पनि टेन्सन लिनु काम छैन। सो यहाँ तर अब के भइसक्यो? यहाँ आमाको बडीमा RH एन्टिबडीको सेक्रेसन भइसक्यो। अब के हुन्छ? ड्युरिङ सेकेन्ड प्रेग्नेन्सी। सो अब सेकेन्ड प्रेग्नेन्सीको बेला के हुन्छ है? सब कुरा सेम छ कन्डिसन। अब सेकेन्ड प्रेग्नेन्सी भयो। अबको कन्डिसनमा के मात्र डिफ्रेन्ट छ? आमाको ब्लडमा RH एन्टिबडिज घुमिरहेछ। सो अब जब यसले के थाहा पाउँछ? यदि फिटस RH पोजिटिभ थाहा पाउँछ भने यसको लागि आमाको ब्लडको लागि दिस इज RH एन्टिजेन, यससँग छ RH एन्टिबडी, यहाँ के हुन्छ? युद्ध हुन्छ, ठिक छ। यो दुईटाको बिचमा के हुन्छ? अब युद्ध हुन्छ। प्लासेन्टल ब्यारियरलाई कटेर RH एन्टिबडी भित्र आउँछ र यसलाई के गर्न थाल्छ? RH एन्टिजेनसँग फाइट खेल्न थाल्छ। सो यो दुवैको फाइटमा के हुन्छ? RBC ब्रेकडाउन हुन्छ। RBC के हुन्छ? ब्रेकडाउन। RBC ब्रेकडाउन हुने प्रोसेसलाई भनिन्छ दिस इज कल्ड एज हेमोलाइसिस, ठिक छ। सो हेमोलाइसिस भनिन्छ भनेपछि RBC को ब्रेकडाउन भइदिन्छ हैन। सो त्यही भएर यसलाई के पनि भनिन्छ? इट इज कल्ड एज HDN, ठिक छ। HDN इट इज अल्सो कल्ड एज HDN भनेपछि इट इज होमोलाइटिक डिजिज अफ न्यूबर्न। यसलाई के पनि भनिन्छ? यस्तो खालको कन्डिसनलाई के पनि भनिन्छ? इट इज अल्सो कल्ड एज HDN डिजिज अथवा त्यसलाई भनिन्छ होमोलाइटिक डिजिज अफ न्यूबर्न भनिन्छ। किन भन्दाखेरि यहाँ भइरहेछ कि RBC को ब्रेकडाउन। अब RBC को ब्रेकडाउन भइसकेपछि के हुन्छ? त्यहाँ एनिमिक कन्डिसन आयो भनेपछि बच्चामा के भयो? बेबी सफर्स फ्रम एनिमिया। केबाट सफर गर्छ बेबी? एनिमियाबाट सफर गर्छ। सो यही कन्डिसनमा अब के हुन्छ कि बच्चा मर्छ हैन, डेड हुन्छ, कि बच्चा इलनेसको साथ पैदा हुन्छ। सो इलनेस कन्डिसनको साथ त्यो जन्मिन्छ अथवा कि डेड भइदिन्छ पेटैमा, ठिक छ। फिटस मर्छ। अब के भयो त? यस्तो खालको कन्डिसनलाई प्रिभेन्ट गर्नको लागि है, ओके, यसलाई नि के भनिन्छ? इट इज कल्ड एज RH इन्कम्प्याटिबिलिटी, अल्सो कल्ड एज
इरिथ्रोब्लास्टोसिस फिटालिस। सो इरिथ्रोब्लास्टोसिस फिटालिस पनि भनिन्छ। यो कन्डिसनलाई के भनिन्छ? इरिथ्रोब्लास्टोसिस फिटालिस भनिन्छ, आरएच इन्कम्प्याटिबिलिटी। र यही यसकै प्रिभेन्सनको लागि के गरिन्छ? फर्स्ट प्रेग्नेन्सी पछि नै आमालाई के गरिन्छ भन्दाखेरि आमालाई यो भ्याक्सिन दिइहालिन्छ अथवा यो हामीले फोर्सफुली बडीभित्र इन्जेक्ट गरिदिन्छौँ। द्याट इज आरएचओ ग्याम। यो भनेको के गर्छ भन्दाखेरि इट इज कल्ड एज आरएच अपोजिट एन्टिबडी। के रहेछ? यसले सेक्रेट गर्छ आरएच अपोजिट एन्टिबडी सेक्रेट गर्ने काम गर्छ। ठिक छ। सो यसले के सेक्रेट गर्छ? आरएच अपोजिट एन्टिबडी भनेपछि आमाको बडीमा प्रड्युस भएको आरएच एन्टिबडीलाई यसले के गरिदिन्छ? मारिदिन्छ। के गरिदिन्छ? मारिदिन्छ। भनेपछि अब सेकेन्ड प्रेग्नेन्सी थर्ड प्रेग्नेन्सीको केसमा पनि कुनै पनि ह्याम्पर हुँदैन। सो ठिक छ। सो आरएचओ ग्याम भन्ने एउटा हाल्छ। ठिक छ। सो भनेपछि आरएच अपोजिट एन्टिबडी सेक्रेट गर्छ जसले आरएच एन्टिबडीलाई मारिदिने काम गर्छ, जसको कारणले गर्दा फेरि यस्तो इरिथ्रोब्लास्टोसिस फिटालिस कन्डिसन अकर हुँदैन। सो यो भयो हाम्रो आरएच इन्कम्प्याटिबिलिटीको बारेमा। सो यसबाट हामीले के गर्यौँ? ब्लड कम्प्लिट गऱ्यौँ। अब हामी स्टार्ट गरौँ सर्कुलेटरी सिस्टमको बारेमा। सर्कुलेटरी सिस्टममा अब हामी के गर्छौँ? तीनवटा सर्कुलेसनको बारेमा कुरा गर्छौँ। सो देयर आर थ्री मेन टाइप्स अफ द सर्कुलेसन। सबैभन्दा पहिला छ हाम्रो सिंगल सर्कुलेसन। ठिक छ। सिंगल सर्कुलेसन अथवा सर्कुलेटरी सिस्टम जे पनि भन्दा हुन्छ। दोस्रोमा छ हाम्रो इनकम्प्लिट। दोस्रो छ हाम्रो इनकम्प्लिट डबल सर्कुलेसन। इनकम्प्लिट डबल सर्कुलेसन। र थर्ड छ हाम्रो कम्प्लिट डबल सर्कुलेसन। कम्प्लिट डबल सर्कुलेसन। सो यति तीनवटा किसिमको सर्कुलेटरी सिस्टमहरू प्रेजेन्ट हुन्छ। सिम्पल सर्कुलेसनदेखि स्टार्ट गरौँ। सिम्पल सर्कुलेसनमा हामी कुरा गर्छौँ के छ भन्दाखेरि हाम्रो सिम्पल सर्कुलेसनमा सबैभन्दा पहिले हामी गिल्स बनाऊँ। सो यो हाम्रो के भयो? गिल्स भयो। ठिक छ। सो यहाँ गिल्स छ। अब यहाँ के छ? हाम्रो हार्ट प्रेजेन्ट छ। सो हार्ट कस्तो छ भन्दाखेरि यो भयो कि हाम्रो हार्ट भयो सपोज। ठिक छ। अनि यसमा के हुन्छ भन्दाखेरि यति कुरा भयो, मात्र यति कुरा हुन्छ यसमा। सो हेर, सबैभन्दा पहिला अक्सिजिनेटेड ब्लड कहाँबाट आउँछ? गिल्सबाट आउँछ। यो कसमा जान्छ? बडीमा है, सिधै बडीमा जान्छ। यहाँ डिफ्युजन र सिफ्युजन प्रोसेस केही पनि छैन। डाइरेक्टली के जान्छ? अक्सिजन ब्लड गिल्स थ्रुले अक्सिजिनेटेड ब्लड कता जान्छ? बडीमा। बडीबाट के आउँछ भन्दाखेरि डिअक्सिजिनेटेड ब्लड कता जान्छ? हार्टमा। सो ठिक छ। कता जान्छ? डिअक्सिजिनेटेड ब्लड कता जान्छ? यो कता जान्छ? हाम्रो हार्टमा। सो दिस इज कार्बन डाइअक्साइड भएको हार्ट होइन। अब यहाँ के हुन्छ भन्दाखेरि यो के हुन्छ? यसरी च्याम्बर्ड हार्ट भएको हुन्छ र यहाँबाट यसले के गर्छ? फेरि त्यही डिअक्सिजिनेटेड ब्लड कसलाई ट्रान्सफर गरिदिन्छ? गिल्सलाई ट्रान्सफर गरिदिन्छ। यो कतिवटा च्याम्बर्ड भयो? 1 and 2 च्याम्बर्ड हार्ट भयो। ठिक छ। सो यो के भयो? सिंगल सर्कुलेसन। भनेपछि गिल्समा गएर अक्सिजिनेसन हुन्छ अफ द ब्लड, अनि त्यसबाट के हुन्छ भन्दाखेरि बडीमा गयो। बडीबाट डिअक्सिजिनेटेड ब्लड हार्ट हुँदै फेरि गिल्समा जान्छ। यसमा के भइरहेछ? एउटा सर्कुलेसन भइरहेछ, सिंगल सर्कुलेसन भइरहेछ। सो यसलाई हामी के भन्छौँ? सिंगल सर्कुलेटरी सिस्टम होइन। यो अकर हुन्छ केमा? फिसेजहरूमा र एम्फिबियन्समा। फिसेजहरूमा कस्तो खालको पाइन्छ भन्दाखेरि हाम्रो यस्तो खालको। सो यो सरी फिसेजमा मात्र पाइन्छ किनभने गिल्स छ। सो फिसेजमा पाइन्छ। यसमा कस्तो खालको हार्ट हुन्छ भन्दाखेरि 2 च्याम्बर्ड हार्ट प्रेजेन्ट हुन्छ र हार्टबाट कुन ब्लड ट्राभल हुन्छ? डिअक्सिजिनेटेड ब्लड। कुन ब्लड ट्राभल हुन्छ? डिअक्सिजिनेटेड ब्लड। त्यसै गरेर हामी कुरा गर्छौँ अब इनकम्प्लिट डबल सर्कुलेसनको बारेमा। यसमा के छ? हाम्रो लङ्स। सो लङ्स बनाऊ। यो लङ्स हो हाम्रो। यहाँ के छ? हार्ट प्रेजेन्ट छ। सो हार्ट भयो यो होइन। हार्ट कस्तो छ? 3 च्याम्बर्ड हार्ट छ भनेपछि 2वटा एट्रियम, एउटा भेन्ट्रिकल छ होइन। तलपट्टि के छ? हाम्रो बडी टिस्युज छ अथवा बडी भनौँ। सो के भयो? हाम्रो बडी टिस्युज भयो। सो हेर, सबैभन्दा के हुन्छ? पहिला लङ्सबाट के आयो? अक्सिजिनेटेड ब्लड आयो। सो लङ्सबाट के आउँछ? हाम्रो यहाँबाट अक्सिजिनेटेड ब्लड आउँछ। कता? यतापट्टिको एट्रियममा अक्सिजिनेटेड ब्लड। त्यो अक्सिजिनेटेड ब्लड तलबाट गएर यो कता जान्छ? यसरी। यहाँ के हुन्छ? इन्डोथेलियम अफ द ब्लड भेसलमा डिफ्युजन प्रोसेस आउँछ, जसबाट अक्सिजन यिनीहरूले लिन्छ र कार्बन डाइअक्साइड के गरिदिन्छ? हामीले फालिदिन्छ। के गर्छ? यहाँबाट कार्बन डाइअक्साइड फालिदिन्छ र यही कार्बन डाइअक्साइड क्यारी गर्छ कता गएर? एट्रियममा लग्छ। त्यही एट्रियमबाट फेरि भेन्ट्रिकलमा गएर यसरी जान्छ। यहाँबाट के गर्यो? कार्बन डाइअक्साइड यसलाई दियो। फेरि त्यहाँ के हुन्छ? अक्सिजिनेसन हुन्छ। सो के भइरहेछ? लङ्स छ। लङ्समा अक्सिजिनेसन अफ ब्लड भयो, एट्रियममा भेट गऱ्यो, एट्रियमबाट भेन्ट्रिकलमा गयो, भेन्ट्रिकलबाट यहाँ के हुन्छ? डिफ्युजन प्रोसेसबाट अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड दियो, कार्बन डाइअक्साइड एट्रियममा गयो, फेरि भेन्ट्रिकलबाट कार्बन डाइअक्साइड लङ्समा गयो। यो के भयो? इनकम्प्लिट डबल सर्कुलेसन। किन भयो? बिकज भेन्ट्रिकलमा ब्लड मिक्सिङ भइरहेछ।
भेन्ट्रिकलमा पुरै प्योर ब्लड छैन, यताबाट डिअक्सिजनेटेड ब्लड पनि आइरहेछ, अक्सिजनेटेड ब्लड पनि आइरहेछ, सो यिनीहरूमा प्योर फर्ममा जाँदैन। सो यो हाम्रो केमा पाइन्छ? सो इट इज फाउन्ड इन केस अफ एम्फिबियन्स एन्ड रेप्टाइल्स। सो एम्फिबियन्स र रेप्टाइल्सको केसमा पाइन्छ। यसमा कतिवटा च्याम्बर्ड हर्ट हुन्छ? 3 च्याम्बर्ड हर्ट हुन्छ। कस्तो खालको च्याम्बर्ड हर्ट हुन्छ? 3 वटा च्याम्बर्ड हर्ट हुन्छ, जसमा 2 वटा एट्रियम र एउटा भेन्ट्रिकल हुन्छ। सो ठिक छ, यो क्लियर भयो। र कम्प्लिट डबल सर्कुलेसन एकदम सिम्पल छ, यसरी गर्ने हो। सो कम्प्लिट डबल सर्कुलेसन भनेको त यसरी हो, हेर। सो कम्प्लिट डबल सर्कुलेसनमा के हुन्छ भन्दाखेरि फेरि यहाँ हामी लङ्स बनाऊ, लङ्स। सो लङ्स, कम्प्लिट डबल सर्कुलेसन, यहाँ लङ्स छ। त्यस पछाडि यहाँ हाम्रो हार्ट आयो हैन। अब यो के छ भन्दाखेरि 4 च्याम्बर छ, 2 वटा एट्रियम, 2 वटा भेन्ट्रिकल। तलपट्टि के छ? ब्लड इन्डोथेलियम हुँदै यो के हो? ब्लड टिस्युजहरु, बडी टिस्युज। अब यसमा के हुन्छ? सबैभन्दा पहिला अक्सिजनेटेड ब्लड कता जान्छ? अक्सिजनेटेड ब्लड हार्टको लेफ्ट पार्टमा जान्छ, ठीक छ। सो यो हामी जब फिगर ड्र गर्छौँ, यतापट्टि राइट पार्ट भन्छौँ, यतापट्टि के हुन्छ? लेफ्ट पार्ट। सो यो अक्सिजनेटेड ब्लड यता जान्छ, त्यो फेरि यहाँ तलपट्टिको भेन्ट्रिकलमा गएर यहाँ के हुन्छ? अक्सिजन यिनीहरूले लिन्छ र कार्बन डाइअक्साइड यहाँबाट लिएर, कार्बन डाइअक्साइड यहाँबाट लिएर यहाँ कसलाई दिन्छ? यता राइट एट्रियममा दिन्छ। राइट एट्रियमबाट भेन्ट्रिकलमा पठाएर भेन्ट्रिकल थ्रु हुँदै फेरि लङ्समा दिन्छ। यो के भयो? यहाँ डिअक्सिजनेटेड ब्लड ट्राभल भयो हैन। सो यो दुईटाको बिचमा हुने सर्कुलेसनलाई हामी भन्छौँ, यो दुईटाको बिचमा हुने सर्कुलेसनलाई हामी भन्छौँ पल्मोनरी सर्कुलेसन, र हार्ट र बडीको बिचमा हुने सर्कुलेसनलाई हामी भन्छौँ के? सिस्टेमिक सर्कुलेसन। भनेपछि यो हाम्रो पल्मोनरी सर्कुलेसन के हो? पल्मोनरी सर्कुलेसन। यो हाम्रो सिस्टेमिक सर्कुलेसन के हो? सिस्टेमिक सर्कुलेसन है। सो यसरी याद राख्न सकिन्छ, एकदम सिम्पल हो। यसमा हाम्रो मिक्सिङ अफ ब्लड भइरहेको छैन, प्योर ब्लड प्योर भेन्ट्रिकलमा छ, अनि राइट भेन्ट्रिकलमा के प्रेजेन्ट छ? हाम्रो इम्प्योर ब्लड प्रेजेन्ट हुनेछ, ठीक छ। सो यो हाम्रो केमा पाइन्छ? इट इज फाउन्ड इन केस अफ आवर रेप्टाइल्स। रेप्टाइल्समा पाइँदैन। रेप्टाइल्समा एउटा मात्र एक्सेप्सन, द्याट इज क्रोकोडाइलमा पाइन्छ, बर्ड्समा पाइन्छ र म्यामल्समा पाइन्छ। र केमा पाइन्छ? म्यामल्समा पाइन्छ। अब सबसे इम्पोर्टेन्ट पार्टमा जाउँ, स्ट्रक्चर अफ हार्ट र यसमा कसरी सर्कुलेसन अकर हुन्छ भन्ने बारेमा। डिफ्रेन्ट स्ट्रक्चर्स अफ हार्टको बारेमा कुरा गरौँ है। सो यो हाम्रो के हो? इन्टरनल स्ट्रक्चर हो है। यसमा नै हामी फिगर भरौँ र यहाँबाट हामीले जुन जुन चाहिन्छ त्यो कुरा चाहिँ लिइहालौँ। यो पनि धेरै लामो छ कि एकदम धेरै एक्सप्लेन गर्नुपर्ने छ, तर म चाहिँ फिगर थ्रुबाट एकदम सानो तरिकाले एक्सप्लेन गरिदिन्छु, ठिक छ। सबैभन्दा पहिला के छ? सबैभन्दा पहिला यो हाम्रो के हो? सुपेरियर भेना काभा, यो के हाम्रो इन्फेरियर भेना काभा। यो दुईटाले के गर्छ भन्दाखेरि जति पनि बडीबाट डिअक्सिजनेटेड ब्लड छ त्यो क्यारी गर्ने काम गर्छ। कसले? सुपेरियर इन्फेरियर भेना काभाले, ठिक छ। सो त्यो यसलाई भनिन्छ हाम्रो, लेखिदिइहालौँ, यो दिस इज सुपेरियर भेना काभा, सुपेरियर भेना काभा, र तलपट्टिको दिस इज वाट? इन्फेरियर भेना काभा। यसलाई के भनिन्छ? इन्फेरियर भेना काभा भनिन्छ, ठिक छ। यो भयो। सुपेरियर र इन्फेरियर भेना काभा के गर्छ? हाम्रो राइट एट्रियममा ओपन हुन्छ। सो दिस इज वाट? दिस इज आवर राइट एट्रियम। सो राइट एट्रियम भनिन्छ। सो राइट एट्रियममा गएर ओपन हुन्छ। सो यहाँ माथिपट्टि प्रेजेन्ट हुन्छ, द्याट इज थेबासियन भल्भ। के हुन्छ? सुपेरियर भेना काभालाई यहाँ राइट भेन्ट्रिकलमा, राइट अरिकलमा प्रेजेन्ट हुन्छ भल्भ। त्यो भल्भलाई हामी के भन्छौँ? यहाँ माथि प्रेजेन्ट हुने भल्भ हुन्छ, एउटा भल्भ अथवा ओपनिङ हुन्छ जसले प्रोटेक्ट गर्ने काम गर्छ, त्यसलाई हामी भन्छौँ थेबासियन भल्भ है। अनि त्यस पछाडि इन्फेरियर भेना काभाको माथि प्रेजेन्ट हुन्छ युस्टाचियन भल्भ। कुन भल्भ प्रेजेन्ट हुन्छ? युस्टाचियन भल्भ। त्यसै गरेर यहाँ प्रेजेन्ट हुन्छ, दिस इज वाट? कोरोनरी भल्भ है। यहाँ कोरोनरी साइनसेसको लागि पनि ओपनिङ प्रेजेन्ट हुन्छ। कोरोनरी भनेपछि के हुन्छ? जसले चाहिँ कोरोनरी भेना काभा अथवा कोरोनरी आर्टेरिजले हार्टको वाललाई के गर्छ? ब्लड पुर्याउने काम गर्छ। त्यसको पनि ओपनिङ के हुन्छ? जति पनि हार्टको डिअक्सिजनेटेड पार्ट छ, सो त्यो कोरोनरी भेन हुँदै केमा जान्छ? राइट एट्रियम पार्टमा जान्छ। सो यसमा प्रेजेन्ट हुन्छ जुन भल्भ, द्याट इज कल्ड एज कोरोनरी भल्भ। सो यहाँ बुझ्यो, अहिलेसम्म हामीले राइट एट्रियमसम्म बुझ्यौँ। अब यहाँ राइट एट्रियम र राइट भेन्ट्रिकल, यो के भयो हाम्रो? दिस इज आवर राइट भेन्ट्रिकल। सो यो दुईटाको बिचमा के प्रेजेन्ट हुन्छ? देयर इज द प्रेजेन्स अफ भल्भ विच इज कल्ड एज ट्राइकस्पिड भल्भ। कुन भल्भ प्रेजेन्ट हुन्छ? ट्राइकस्पिड भल्भ हुन्छ, ठिक छ। अब यो भल्भको ओपनिङ र क्लोजिङ चाहिँ के हुन्छ? कन्ट्रोल्ड बाई कोडा टेन्डिनी। केले कन्ट्रोल गर्छ? कोडा टेन्डिनी। सो यो जुन स्ट्रक्चर छ, यो जुन लाइन छ, त्यसलाई हामी के भन्छौँ? कोडा टेन्डिनी। यसले चाहिँ के गर्छ भन्दाखेरि भल्भ र यो तलपट्टिको जुन छ यस्तो यस्तो स्ट्रक्चर, यसलाई भन्छ हाम्रो प्यापिलरी मसल। के भनिन्छ? प्यापिलरी मसल।
हो यो प्यापिलरी मसल र भल्भलाई के गर्छ यसको कन्ट्र्याक्सन रिल्याक्सेसनको कारणले गर्दा भल्भ ओपनिङ र क्लोजिङ हुन्छ सो सिम्पल यसको फङ्सन भनेको भल्भको ओपनिङ र क्लोजिङ हेल्प गर्ने र भल्भको फङ्सन भनेपछि यसको ब्लडको ब्याक फ्लोमा हेल्प गर्ने हो सो ब्याक फ्लो नहोस् भनेर के गर्छ त्यसलाई प्रिभेन्ट गर्नको लागि भल्भ ओपन र क्लोज हुन्छ त्यो कन्ट्रोल गर्ने काम हो हाम्रो कोडा टेन्डिनीको यसले के गर्छ यो तलपट्टि प्यापिलरी मसल र भल्भलाई कनेक्ट गर्ने काम गर्छ दिस इज है यसले हेल्प गर्ने हो है अब हामी भेन्ट्रिकलबाट जान्छौँ ब्लड अब कता जान्छ सो यहाँ हुँदै अब कता गइरहेछ यहाँ सो यहाँ हुन्छ दिस इज कल्ड एज आवर पल्मुनरी अओर्टा है अथवा पल्मुनरी आर्टेरी भन सो यो पल्मुनरी आर्टेरिज कतापट्टि जान्छ लङ्समा गइसकेको हुन्छ है सो यहाँ यति बुझ्यो भनेपछि अब राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा जान्छ राइट भेन्ट्रिकलबाट अब ब्लड कता गइरहेछ पल्मुनरी आर्टेरिज हुँदै लङ्समा जान्छ अनि यहाँ कुन सर्कुलेसन हुन्छ अब यहाँ हुन्छ पल्मुनरी सर्कुलेसन हैन हार्ट र लङ्सको बिचमा हुने सर्कुलेसनलाई के भनिन्छ पल्मुनरी सर्कुलेसन भनिन्छ अनि लङ्सले जुन यहाँबाट डिअक्सिजनेटेड ब्लड गइरहेछ अब अक्सिजनेटेड ब्लड ल्याउँछ सो अक्सिजनेटेड ब्लड ल्याइसकेपछि अब यो दुईटा के हो दिस इज आवर पल्मुनरी भेन ठीक छ पल्मुनरी भेन सो यसमा के एक्सेप्सन हुन्छ भन्दाखेरि द पल्मुनरी आर्टेरिज इज द ओन्ली आर्टेरी पल्मुनरी आर्टेरी इज द ओन्ली आर्टेरी जसले अक्सिजनेटेड ब्लड क्यारी गर्छ र पल्मुनरी भेन इज द ओन्ली भेन जसले अक्सिजनेटेड ब्लड क्यारी गर्छ ठीक छ सो भनेपछि भेनले जहिले पनि के गर्थ्यो भेन इन जेनरल डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने हो तर पल्मुनरी भेनले के गर्छ अक्सिजनेटेड ब्लड क्यारी गर्छ र आर्टेरिजले जेनरली के गर्छ अक्सिजनेटेड ब्लड क्यारी गर्छ भने यसमा चाहिँ के भयो पल्मुनरी आर्टेरिजले के गर्छ डिअक्सिजनेटेड ब्लड क्यारी गर्न हेल्प गर्छ त्यसै गरेर भेन्समा जहिले भल्भ प्रेजेन्ट हुन्थ्यो तर यसमा चाहिँ के हुन्छ पल्मुनरी आर्टेरी कोषमा भेन्स भल्भ प्रेजेन्ट हुन्छ र यहाँ प्रेजेन्ट हुने भल्भलाई हामी भन्छौँ पल्मुनरी सेमिलुनार भल्भ सो यसलाई के भनिन्छ सेमिलुनार भल्भ है यहाँ के भन्छ यो भल्भलाई हामी के भन्छौँ सेमिलुनार भल्भ भन्छौँ यति बुझ्यो अब यहाँ के आउँछ बिचमा सेप्टम पार्ट आउँछ यो त भइहाल्यो सो यसलाई के भनिन्छ इंटर आर्टेरियो भेन्ट्रिकुलर सेप्टम भनिन्छ यति कुरा बुझ्यो हैन अब यतापट्टि जाँदाखेरि अब हाम्रो ब्लड यहाँबाट कता आउँछ यहाँ ओपनिङ हुन्छ कसको यता थ्रु र यता थ्रु हेर त यहाँ यो भयो हाम्रो लेफ्ट पल्मुनरी भेन यो भयो हाम्रो के राइट पल्मुनरी भेन सो दुवै थ्रु भनेपछि यहीँबाट के आउँछ यहाँ चारवटा ओपनिङ भयो चारवटा ओपनिङबाट अब के आउँछ अक्सिजनेटेड ब्लड आउँछ कता दिस इज आवर लेफ्ट एट्रियम त्यहाँबाट यो तल जान्छ यो कुन भल्भ हो दिस इज आवर बाइकस्पिड भल्भ कुन भल्भ हो बाइकस्पिड भल्भ तल गएपछि यो हाम्रो के हो दिस इज आवर लेफ्ट भेन्ट्रिकल हैन यसमा पनि के प्रेजेन्ट हुन्छ भन्दाखेरि भल्भको ओपनिङ र क्लोजिङको लागि कोडा टेन्डिनी प्रेजेन्ट हुन्छ र यसले के गर्छ भन्दाखेरि प्यापिलरी मसलले भल्भलाई कन्ट्रोल गर्ने काम गर्छ भल्भको ओपनिङ र क्लोजिङ कन्ट्रोल गर्छ भन्ने चिजले ब्याक फ्लोमा कन्ट्रोल गर्ने काम गर्ने भयो अब यहाँबाट ब्लड कता जान्छ यसरी जान्छ सो दिस इज आवर अओर्टा है अनि अओर्टामा जानको लागि यहाँ एउटा भल्भ प्रेजेन्ट हुन्छ इट इज अल्सो द सेमिलुनार टाइप अफ भल्भ हैन सेमिलुनार टाइप अफ भल्भ अनि यो अओर्टामा जाँदैछ त्यही भएर यसलाई भनिन्छ अओर्टिक सेमिलुनार टाइप अफ भल्भ सो अनि के हुन्छ अनि यहाँबाट अओर्टा हुँदै पुरै बडी पार्टमा जान्छ सो यहाँ हुन्छ एउटा ब्राकियोसेफेलिक आर्टरी ब्राकियोसेफेलिक यो हुन्छ हाम्रो सब कमन क्यारोटिड र यो हुन्छ सब क्लाभियन ठीक छ सो यहाँ के हुन्छ एउटा हुन्छ ब्राकियोसेफेलिक सब कमन क्यारोटिड र सब क्लाभियन आर्टरिजहरू हुँदै पुरै बडीमा के हुन्छ अक्सिजनेटेड ब्लड ट्राभल हुन्छ सो यो भयो हाम्रो सिम्पल ओभरभ्यू अफ दि हार्टको बारेमा ठीक छ यति बुझ्यो अब यहाँ के हुन्छ भन्दाखेरि एउटा इम्ब्रोयोनिकली पनि बुझौँ के हुन्छ जब हामी इम्ब्रोयोनिक स्टेजमा हुन्छ अथवा फिटस स्टेजमा हुन्छौँ त्यो बेला के हुन्छ हाम्रो आर्टरिजको बिचमा एउटा पाल प्रेजेन्ट हुन्छ ठीक छ यो हाम्रो दुईवटा आर्टरिज हो सपोज हैन सो हाम्रो दुईवटा आर्टरिजको बिचमा पाल प्रेजेन्ट हुन्छ त्यो आर्टरिजलाई हामी त्यो पाललाई हामी भन्छौँ दिस इज कल्ड एज फोरामेन मिन्स पाल एन्ड ओभ्यालिस है सो यहाँ प्रेजेन्ट हुन्छ एउटा पाल द्याट इज फोरामेन ओभ्यालिस र त्यसलाई क्लोज गरेर राख्नुपर्छ किन यो इन्फेरियर भेना काभाको जुन युस्टेसियन भल्भ छ त्यसले नै यसलाई के गर्छ क्लोज गरेर राख्ने काम गर्छ किन भन्दाखेरि जब हामी फिटल स्टेजमा हुन्छौँ त्यो बेला हाम्रो लङ्स डेभलप हुँदैन र प्युरिफिकेसन अफ ब्लड हाम्रो लङ्सले गर्न सक्दैन सिम्पली हाम्रो बडीमा के हाम्रो जुन फिटल स्टेज छ त्यसमा सिम्पली अक्सिजनेटेड ब्लड आमाको थ्रुबाट आउँछ र त्यो प्युरिफिकेसन ब्लडको प्युरिफिकेसन गर्ने काम कसले गर्छ प्लासेन्टाले बोकेको हुन्छ त्यो बेला
बेला चाहिँ, ठिक छ। सो यो फोस्सा ओभालिस त्यो बेला प्रेजेन्ट हुन्छ। तर जब जन्मिन्छ अथवा इन्फेन्ट स्टेजमा हुन्छ, बर्थ भइसक्यो, पार्चुरेसन प्रोसेस भइसकेपछि यो के हुन्छ भन्दाखेरि फोरामेन जुन ओभालिस छ त्यो के हुन्छ, भरिन्छ। तर त्यहाँ एउटा डिप्रेसन बस्छ, डिप्रेसनलाई के भन्छ, फोस्सा है। सो यसको नाउँ के भयो अब, फोस्सा ओभालिस भन्छ त्यसपछि, ठिक छ। सो यसलाई नि के भनिन्छ, फोस्सा ओभालिस भनिन्छ, हो कि होइन। सो यो फोस्सा ओभालिस पनि पाइन्छ, यो पनि याद राख्ने हो। सो फोस्सा ओभालिस पाइन्छ। अनि कुनै कुनै बच्चाहरूको कन्डिसनमा के हुन्छ भन्दाखेरि यो पाल बन्द हुँदैन, बन्द नभइसकेपछि के हुन्छ, त्यसको लागि अपरेसन गर्नुपर्छ, नत्र भए अक्सिजनेटेड डिअक्सिजनेटेड ब्लड मिक्स हुन्छ र त्यो बच्चालाई त्यस्तो खालको कन्डिसनलाई भनिन्छ ब्लू बेबी कन्डिसन। त्यस्तो खालको कन्डिसनलाई के भनिन्छ, ब्लू बेबी कन्डिसन। सो याद राख्ने, फोरामेन ओभालिस हुन्छ जब हामी फिटल स्टेजमा हुन्छौँ, त्यहाँ पाल हुन्छ, त्यो पाल बन्द गर्छ कुन भल्भले, युस्टेसन भल्भले, जसले के गर्छ, लङ्समा डिअक्सिजनेटेड ब्लड जान दिँदैन, किनभने हाम्रो लङ्स त्यो बेला फङ्सनेबल हुँदैन। हाम्रो जति पनि प्युरिफिकेसन गर्छ फिटल स्टेजमा त्यो कसले गर्छ, प्लासेन्टाले गर्छ। र ठुलो भइसकेपछि त्यो के हुन्छ, भरिन्छ, त्यो पाल भरिसकेपछि त्यहाँ खाल्टो जस्तो स्ट्रक्चर हुन्छ, जसलाई हामी भन्छौँ के, फोस्सा ओभालिस। सो यो याद राख्ने भयो हाम्रो सिम्पल ओभरभ्यू अथवा स्ट्रक्चर अफ दि हार्ट भयो। स्ट्रक्चरमा अब हामीले के याद राख्ने भन्दाखेरि हाम्रो हार्टकोमा के हुन्छ, तीनवटा मेनली मसल प्रेजेन्ट हुन्छ, त्यो सिम्पल हो। सबसे बाहिरपट्टि प्रेजेन्ट हुन्छ एपिकार्डियम, त्यस पछाडि हाम्रो प्रेजेन्ट हुन्छ एपिकार्डियमलाई के पनि भनिन्छ, पेरिकार्डियम पनि भनिन्छ। त्यस पछाडि हाम्रो प्रेजेन्ट हुन्छ मायोकार्डियम र त्यस पछाडि इन्डोकार्डियम प्रेजेन्ट हुन्छ। मायोकार्डियम इज द थिकेस्ट लेयर, योबाट बीपीकेएसएसमा पनि सोधेको छ। सो विच इज द थिकेस्ट लेयर भनेर सोध्यो भने मायोकार्डियम याद राख्ने हो। अनि हाम्रो इपिकार्डियम र इन्डोकार्डियम त भइहाल्यो। अनि इपिकार्डियमलाई अथवा पेरिकार्डियममा के हुन्छ, दुईवटा एक्स्ट्रा लेयर हुन्छ, जसलाई हामी भन्छौँ भिसेरल र पेराइटल फर्म। पेराइटल भनेपछि सबसे आउटर मोस्ट पार्ट भयो, भिसरल भनेपछि हार्टसँग कनेक्टेड पार्ट भयो। यो सिम्पल मसल्स भयो। अब हामी कुरा गर्छौँ नर्भ सप्लाई। सो डिफ्रेन्ट नर्भ सप्लाईहरूको बारेमा कुरा गरौँ। हाम्रो हार्टमा हुने नर्भ सप्लाई भनेपछि दुईवटा नर्भ सप्लाई हुन्छ। एउटा हुन्छ प्यारासिम्प्याथेटिक नर्भ सप्लाई, कसले गर्छ। सो यदि प्यारासिम्प्याथेटिकको कुरा गर्छौँ र सिम्प्याथेटिक, सो प्यारासिम्प्याथेटिक नर्भ सप्लाई इज डन बाई द भ्यागस है, कसले गर्छ, भ्यागस नर्भले गर्छ भने सिम्प्याथेटिक कसले गर्छ भन्दाखेरि हाम्रो कार्डियाक प्लेक्ससले गर्छ। कसले गर्छ, कार्डियाक प्लेक्सस। हाम्रो हार्ट हुन त के हो, आवर हार्ट इज मायोजेनिक। मायोजेनिक भनेपछि जति पनि इम्पल्स जेनेरेसन हुन्छ, सो इम्पल्स जेनेरेसनको काम कसले गर्छ, इम्पल्स जेनेरेसनको काम कसले गर्छ, हार्टबाटै हुन्छ। इम्पल्स जेनेरेसनको काम हार्टमा प्रेजेन्ट भएको मसल्सबाटै हुन्छ, त्यसलाई हामी भन्छौँ मायोजेनिक। यदि बाहिरपट्टिबाट भनेपछि नर्भ्सको हेल्पबाट हुन्छ भने त्यसलाई हामी भन्छौँ न्युरोजेनिक। मायोजेनिक छ भने इम्पल्स द्याट इज जेनेरेटेड फ्रम दि मसल्स। सो अब इम्पल्स कसरी जेनेरेट हुन्छ, कसले जेनेरेट गर्छ र कसले सेट गर्छ, त्यसको बारेमा बुझौँ। यो सिम्पल कुरा भयो। अनि हामीले कार्डियाक साइकलको सेन्टर, कार्डियाक सेन्टर भनेर सोध्यो भने ब्रेनको कुन पार्टलाई भनिन्छ, सो द ब्रेनको मेड्युला अब्लङ्गाटालाई हाम्रो के भनिन्छ, सो ब्रेनको मेड्युला अब्लङ्गाटालाई हामी के भन्छौँ, इट इज कल्ड एज the cardiac center. So cardiac center भनेर सोध्यो भने the medulla oblongata is called as the cardiac center. यति कुरा बुझ्यो। अनि अब हामी कसरी यसमा इम्पल्स जेनेरेट हुन्छ भन्ने कुरा बुझौँ। भनेपछि सपोज यो हाम्रो हार्ट हो भने हैन, यो हाम्रो हार्ट हो भने ठिक छ। सो यहाँ के हुन्छ भन्दाखेरि यति मात्र हामीले बुझ्नुपर्छ। यसमा चाहिँ हार्टको यहाँ के हुन्छ भन्दाखेरि देयर इज द प्रेजेन्स, यो हाम्रो एट्रियो भेन्ट्रिकुलर फर्म, यहाँ हुन्छ हाम्रो सेप्टम, यहाँ फेरि अर्को हैन। सो यसरी याद राख्ने। सो यहाँपट्टि प्रेजेन्ट हुन्छ हाम्रो राइट एट्रियम पार्टमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि एसए नोड प्रेजेन्ट हुन्छ, द्याट इज साइनो एट्रियो भेन्ट्रिकुलर नोड। साइनो एट्रियल नोड पनि भनिन्छ एसए नोड। अनि त्यस पछाडि अर्को हुन्छ एभी नोड। एभी नोड भनेपछि कतापट्टि प्रेजेन्ट हुन्छ, टुवार्ड्स द सेप्टम, टुवार्ड्स बिचतिर प्रेजेन्ट हुन्छ, त्यसलाई हामी भन्छौँ एभी नोड। एभी नोड भनेपछि एट्रियो भेन्ट्रिकुलर नोड, यसलाई भनिन्छ एट्रियो भेन्ट्रिकुलर नोड, यसलाई भनिन्छ साइनो एट्रियल नोड भनिन्छ। सो एसए नोड इज कल्ड एज पेसमेकर। सो नेचुरल पेसमेकर अफ द हार्ट इज कल्ड एज भनेपछि एसओ नोड भयो। एभी नोडलाई हामी भन्छौँ पेस सेटर। त्यस पछाडि यहाँ हाम्रो जुन इन्टर भेन्ट्रिकुलर सेप्टम छ त्यहाँ प्रेजेन्ट हुन्छ के, बन्डल अफ हिस अथवा पर्किन्जे फाइबर्स, बन्डल अफ हिस भनौँ हैन। सो बन्डल अफ हिसले के गर्छ, सिम्पली यहाँबाट जुन कन्ट्र्याक्सन आएको छ, स्टिमुलस आएको छ, त्यसलाई के गर्छ, तलपट्टि ट्रान्सफर गर्ने काम गर्छ। र यहाँ जुन तलपट्टिको भेन्ट्रिकुलर वालमा के प्रेजेन्ट हुन्छ, पर्किन्जे फाइबर्स प्रेजेन्ट हुन्छ। के हुन्छ, पर्किन्जे फाइबर्स। सो हामीलाई यसबाट के सोध्छ भन्दाखेरि हाउ द नर्भ इम्पल्स कंडक्शन अकर्स इन केस अफ हार्ट भनेर सोध्यो भने सबैभन्दा पहिला एसए नोड, त्यस पछाडि एभी नोड, त्यस पछाडि बन्डल अफ हिस, त्यस पछाडि बन्डल अफ हिस र लास्टमा गएर हाम्रो के हुन्छ, पर्किन्जे फाइबर्स। सो यो यसरी याद राख्ने कसरी नर्भ इम्पल्स कंडक्शन हुन्छ हाम्रो हार्टमा। सो यसरी हुन्छ भन्न सकिन्छ। अब हामी कुरा गर्छौँ हाम्रो कार्डियाक आउटपुटको बारेमा। कार्डियाक आउटपुट, सो यहाँ हाम्रो कार्डियाक आउटपुट याद राख्ने। कार्डियाक आउटपुटको फर्मुला हुन्छ, कार्डियाक आउटपुटको फर्मुला के हुन्छ, इट इज हार्ट रेट टाइम्स द स्ट्रोक भोल्युम। ठिक छ,
सो हार्ट रेट टाइम्स द स्ट्रोक भोल्युम भनेपछि के हुन्छ हार्ट रेट भनेको सिम्पली इट इज द नम्बर अफ द हार्ट बिट्स पर मिनट हार्ट रेट भनेपछि नम्बर अफ हार्ट बिट्स पर मिनट हामी के लिन्छौँ पर मिनटको केसमा लिन्छौँ हार्ट बिट्स पर मिनटको केसमा लिन्छौँ स्ट्रोक भोल्युम भनेपछि द अमाउन्ट अफ ब्लड भोल्युम इन इच हार्ट बीट सो इन इच हार्ट बीट सो यसको भ्यालु हुन्छ लगभग 72 यसको भ्यालु हुन्छ लगभग 70 यसको एप्रोक्स भ्यालु निकाल्दाखेरि कति आउँछ यो एमएल मा हुन्छ सो 5 लिटर्स अफ ब्लड सो यो के भयो हाम्रो कार्डियक आउटपुट भयो भनेपछि कार्डियक आउटपुटमा कति हुँदो रहेछ लगभग 5 लिटर्स अफ ब्लड यसले पम्प गर्दो रहेछ हाम्रो हार्टले हैन सो पर मिनट कति ब्लड पम्प गर्दो रहेछ भन्दाखेरि 5 लिटर्स अफ द ब्लड पम्प गर्दो रहेछ हाम्रो हार्टले यसलाई के भनिन्छ कार्डियक आउटपुट भनिन्छ र कार्डियक आउटपुटको 4% के लिन्छ यसले आफूबाट लिन्छ भनेपछि आफ्नो हार्ट वालमा पम्प गर्नको लागि टोटल आउटपुटको कति लिन्छ यसले 4% लिन्छ सो यो बुझिसकेपछि अब यहाँ कार्डियक साइकल पनि बुझौँ हैन कार्डियक साइकल कस्तो हुन्छ भनेर बुझौँ कार्डियक आउटपुटमा के छ हाम्रो सो कार्डियक आउटपुट है सो कार्डियक साइकल आउटपुट भइसक्यो कार्डियक साइकल के छ अब हेर त कार्डियक साइकलमा हामी के छौँ सपोज यो भयो हाम्रो कार्डियक साइकलको टोटल ड्युरेसन यसरी हेर्ने यो हाम्रो के भयो 0.1 सेकेन्ड यो हाम्रो कति भयो 0.3 सेकेन्ड यो हाम्रो कति भयो 0.4 सेकेन्ड है सो 0.1 सेकेन्डमा हुन्छ हाम्रो एट्रियल सिस्टोल भनेपछि एट्रियमको कन्ट्र्याक्सन त्यसै गरी 0.3 सेकेन्डमा हुन्छ हाम्रो भेन्ट्रिकुलर सिस्टोल के हुन्छ हाम्रो भेन्ट्रिकुलर सिस्टोल त्यस पछाडि लास्टमा हुन्छ हाम्रो के त्यस पछाडि टोटल अथवा हामी भनौँ जोइन्ट के हुन्छ डायस्टोल हुन्छ के हुन्छ जोइन्ट फर्ममा के हुन्छ डायस्टोल कन्डिसन सो हुन्छ सो एट्रियल सिस्टोल भनेपछि देयर इज द कन्ट्र्याक्सन अफ द एट्रियम है कन्ट्र्याक्सन अफ द एट्रियम अकर्स ड्यू टु द डिपोलराइजेसन अफ एट्रिया सो एट्रियामा जुन छ डिपोलराइजेसन त्यसको कारणले गर्दा एट्रियममा के हुन्छ सिस्टोल कन्डिसन आउँछ त्यसै गरी भेन्ट्रिकलमा डिपोलराइजेसन भयो भने भेन्ट्रिकल सिस्टोल आउँछ त्यसै गरी जोइन्ट डायस्टोल भनेपछि रिल्याक्सेसन हो जोइन्ट फर्ममा के हुन्छ रिल्याक्सेसन सो यसरी जोइन्ट यसरी जोइन्ट यसरी जोइन्ट यसरी हुन्छ कि सो एट्रियम सिस्टोल त्यस पछाडि भेन्ट्रिकुलर सिस्टोल अनि जोइन्ट के हुन्छ डायस्टोल हुन्छ सो हेरौँ यसमा के हुन्छ सो यसमा दुईवटा साउन्डको बारेमा पनि कुरा गरौँ यसबाट पनि सोधेको हुन्छ एउटा हुन्छ लब्ड साउन्ड अर्को हुन्छ हाम्रो डब साउन्ड ठिक छ सो लब साउन्ड भनेपछि LOUBB भयो लब साउन्ड सो यसबाट एल भनेपछि यसको सब कुरा हामीले याद राख्न सक्छौँ यो के हुन्छ लाउड हुन्छ के हुन्छ एकदम लाउड साउन्ड हुन्छ र अर्को के हुन्छ भन्दाखेरि यो लो पिचमा हुन्छ कस्तो हुन्छ लो पिचमा हुन्छ त्यसै गरी अर्को एलबाट हामीले याद राख्न सक्छौँ यो के हुन्छ लङ्गर ड्युरेसनको लागि हुन्छ र यो के को कारणले गर्दा हुन्छ भन्दाखेरि देयर इज द क्लोजर अफ एट्रियोभेन्ट्रिकुलर भल्भ भनेपछि एट्रियोभेन्ट्रिकुलर भल्भको क्लोजरको कारणले गर्दा लब साउन्ड आउँछ एल फर लाउड एल फर लो पिच एल फर लङ्गर ड्युरेसनको लागि अकर हुन्छ त्यसै गरी अर्कोलाई हामी याद राख्न सक्छौँ डब भनेपछि डीबाट हामीले याद राख्न सक्छौँ डल बाँकी सब यसको उल्टो के लो पिच छ भने यसको के हुन्छ हाई पिच कन्डिसन हुन्छ लो पिच छ भने यसको के हुन्छ हाई पिच हुन्छ र यो लङ्गर ड्युरेसन छ भने यो के हुन्छ सर्टर ड्युरेसनको लागि आउँछ सर्टर के हुन्छ ड्युरेसनको लागि आउँछ हैन अनि यसमा के हुन्छ डब भनेपछि इट अकर्स ड्यू टु द क्लोजर अफ के हुन्छ सेमिलुनार भल्भको कारणले गर्दा हुन्छ के को कारणले गर्दा हुन्छ सेमिलुनार भल्भको कारणले गर्दा के हुन्छ क्लोजरको कारणले गर्दा डब हुन्छ डब भनेपछि डल साउन्ड हाई पिच र सर्टर ड्युरेसनको लागि हुन्छ अनि लब भनेपछि लो पिच लाउड र लङ्गर ड्युरेसनको लागि हुन्छ इट अकर्स ड्यू टु द क्लोजर अफ द एट्रियोभेन्ट्रिकुलर भाल्भ यो हाम्रो कार्डियक साइकलको बारेमा अब हामी बुझौँ कसरी ECG को फङ्सन र ECG को ग्राफको बारेमा बुझौँ ECG अर इलेक्ट्रोकार्डियोग्राम सो यसमा हामी के गर्छौँ हार्टको कन्डिसन बुझ्छौँ हार्टमा एरिथमिया कन्डिसन त छैन भनेपछि इरेगुलर हार्टबिट त भइरहेको छैन त्यो चेक गर्नको लागि हामी के गर्छौँ हामी ECG लिन्छौँ भनेपछि यसको ग्राफ कस्तो हुन्छ भन्दाखेरि यहाँ P यहाँ Q यहाँ R यहाँ S यहाँ के हुन्छ T के हुन्छ हल्का लङ्गर ड्युरेसनको लागि हुन्छ यसरी ठिक छ सो यो भयो यो हाम्रो के भयो भन्दाखेरि यो भयो P Q R S र T P वेभ Q वेभ R S र T वेभ यस्तो भयो है यो भनेपछि यस्तो खालको नर्मल यदि हामीले ECG हेर्छौँ भन्दाखेरि नर्मल ECG कन्डिसन यस्तो हुन्छ है अब हाम्रो के हुन्छ P वेभ के डिनोसन गर्छ सो P वेभले देखाउँछ एट्रियल सिस्टोल caused due to atrial depolarization
किन भन्दाखेरि यसलाई के भनिन्छ इलेक्ट्रोकार्डियोग्राम भनेपछि यसमा हामी इलेक्ट्रिकल इम्पल्सको कुरा गर्छौँ है। इलेक्ट्रिकल यो वेभहरू जति पनि छ ग्राफ किन प्लट भइरहेछ ड्यू टु द इलेक्ट्रिकल इम्पल्स जेनेरेटेड फ्रम द हार्ट है। सो त्यो इलेक्ट्रिकल इम्पल्समा सबसे पहिला यदि एट्रियल डिपोलराइजेसन भइरहेछ त्यसले के कज गर्छ एट्रियल सिस्टोल। सो त्यो पी वेभले देखाउँछ र हाम्रो क्युआर र एस वेभले के देखाउँछ क्युआर र एस वेभले हाम्रो के देखाउँछ यसले देखाउँछ हाम्रो भेन्ट्रिकुलर सिस्टोल। सो सिस्टोल भइरहेछ नि त्यसमा के हुनु पर्यो डिपोलराइजेसन भइरहेछ। सो यसमा के हुन्छ डिपोलराइजेसन अफ भेन्ट्रिकल डिपोलराइजेसन अफ अ भेन्ट्रिकल। र टी वेभले के डिनोट गर्छ टी वेभले डिनोट गर्छ हाम्रो भेन्ट्रिकुलर रिपोलराइजेसन। रिपोलराइजेसन भनेपछि यसले के भन्छ डायस्टोल कज गर्छ। सो यो हाम्रो इसिजीको हल्का ग्राफको ओभरभ्यू। पी वेभ क्यू वेभ आरएस र टी वेभ हुन्छ। पी वेभ के गर्छ आर्टेरियल सिस्टोल गर्छ द्याट इज आर्टेरियल डिपोलराइजेसनको कारणले गर्दा हुन्छ। क्युआरएसले सोच गर्छ भेन्ट्रिकुलर सिस्टोल द्याट इज द डिपोलराइजेसन अफ द भेन्ट्रिकुलर भल्भ। अनि त्यस पछाडि के हुन्छ टी वेभले सोच गर्छ भेन्ट्रिकुलर रिपोलराइजेसन जसले के गर्छ हाम्रो डायस्टोलमा हेल्प गर्छ। अब हामी कुरा गरौँ डिफ्रेन्ट डिसअर्डर्सको बारेमा। सो सबैभन्दा पहिला हामी सबलाई थाहा छ हार्टको यदि ब्लड प्रेसर इन्क्रिज भयो भने त्यसले के गर्छ भन्दाखेरि हाइपरटेन्सन कज गराउँछ ठिक छ। सो हाइपरटेन्सन इज द अनदर डिसअर्डर जसले के गर्छ भन्दाखेरि हार्टको हाम्रो ब्लड प्रेसरको प्रेसर के हुन्छ ब्लड प्रेसर इन्क्रिज हुन्छ कि यो सिम्पली भनेको ब्लड प्रेसर इन्क्रिज। नर्मल ब्लड प्रेसर हुन्छ 120/80 एमएफएचजी प्रेसर होइन। तर यस्तो कन्डिसनमा 140/90 मा पुग्छ है। यो भनेको के हो हाइपरटेन्सन सो गर्छ। यसले के गर्छ हाम्रो भाइटल अर्गन जस्तो ब्रेन हार्ट र किडनीलाई एफेक्ट गर्ने काम गर्छ। सो यो एउटा भयो डिसअर्डर। अर्को चाहिँ हाम्रो जस्तो हाम्रो के हुन्छ ब्लकेज द्याट अकर्स इन केस अफ कोरोनरी ब्लड। यदि बडी मान्छे छ कि ओबेसिटी छ अथवा त्यसले बडी कोलेस्ट्रोल अथवा फ्याटी खान्छ भनेपछि त्यसमा दुईवटा किसिमको फ्याटी एसिड्स हुन्छ है। दुईवटा किसिमको फ्याटी हुन्छ। एउटा हुन्छ हाम्रो लो लिपिड कन्सन्ट्रेसन अनि अर्को हुन्छ हाई लिपिड कन्सन्ट्रेसन। सो यो दुईटाको कन्सन्ट्रेसन यदि अनब्यालेन्स भयो भने हाम्रो ब्लड भेसल्सहरूमा हार्टको जुन कोरोनरी आर्टरी छ त्यो भेसल्सहरूमा के गरिदिन्छ कोलेस्ट्रोल गरेर बस्दिन्छ हैन। सो त्यसले के गर्छ भन्दाखेरि डिफ्रेन्ट सिभियर कन्डिसनहरू ल्याउँछ। एउटा भयो एक्युट चेस्ट पेन जसलाई हामी भन्छ एन्जिमा पनि भन्छौँ है। सो एन्जिमा भनेको इट इज अल्सो कल्ड एज एक्युट चेस्ट पेन जसको के हुन्छ हार्टमा ब्लकेजको कारणले गर्दा आउँछ। अर्को हुन्छ हाम्रो हार्ट फेलियर हार्ट एट्याकहरू आउँछ। सो हार्ट एट्याकमा के हुन्छ भन्दाखेरि जब त्यो ब्लकेज हुन थाल्छ त्यसको कारणले गर्दा त्यसको वरिपरिको के हुन्छ त्यसले कोरोनरी आर्टरिज थ्रुबाट ब्लड पाउँदैन। ब्लड नपाएपछि हार्टको वालको मसल्सहरू के हुन्छ मर्न थाल्छ र अचानक यदि त्यो एरियाको यदि हार्टको वालको सर्टेन एरियाको सब सेल्स मरिहाल्यो भने त्यसले गर्छ कि हार्ट एट्याक कज गराउँछ ठिक छ। त्यो बेला के हुन्छ त्यो के हुन्छ हार्टको जति पनि कोरोनरी साइडहरू छ त्यो सब ब्लकेज भइदिन्छ। त्यही भएर हार्ट के हुन्छ बाइपास गरिन्छ। त्यति ब्लकेज एरियालाई बन्द गरेर यता साइडबाट के हुन्छ बाइपास बनाइन्छ ठिक छ। के बनाइन्छ बाइपास बनाइन्छ। सो यो भयो हाम्रो के अब दिस इज अल द डिसअर्डर्स अबाउट दि हार्ट। अब दुईवटा के हुन्छ हार्ट रेट यदि फास्ट हो भने ट्र्याकिकार्डिया भनिन्छ र हार्ट रेट एकदम स्लो भयो भने त्यसलाई भन्छ ब्राडिकार्डिया। यो डिफ्रेन्ट डिजिजहरूको कन्डिसनमा आउँछ। सो यो भयो हाम्रो हार्टको बारेमा। सो आज हामीले सर्कुलेटरी सिस्टम भ्याइसक्यौँ। यो भयो हाम्रो 1 सर्ट भिडियोको लेक्चर नम्बर 3 कम्प्लिट हो र सर्कुलेटरी सिस्टममा हामीले एकदम सटिकमा सब जति इम्पोर्टेन्ट पोर्सन्सहरू छ त्यो सब कभर गऱ्यौँ। जहाँबाट क्वेसन सोध्न सक्ने चान्सेसहरू छ त्यो कुरा गऱ्यौँ। सो आजको लागि यति नै गाइज। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् एन्ड आई विल बी सीइङ गाइज इन द नेक्स्ट भिडियो। तबसम्मको लागि स्टे होम स्टे सेफ गुड बाई।